welcome again. Ishan. Sajjan. And welcome and welcome to the introduction आनोगी भनेर सोचेर पहिले के रे सबैलाई फल्स नाइन पडकास्टमा स्वागत छ र हामीसँग अब उसले भनिसक्यो आफ्नो नाम हामीसँग आज एउटा गेस्ट पनि छ उ चाहिँ रञ्जन म्यान्चेस्टर सिटी फ्यान हाम्रो साथी अनि हामी चाहिँ आज अब प्रिमियर लिगको प्रिभ्यू गर्न लाग्यो प्रिमियर लिग अब स्टार्ट हुँदैछ त्यहाँबाट अब यसो प्रिभ्यू हानिदिनु पर्यो अब यो त आफ्नै लिग हो फेरि यसको लागि यसको त हान्नै पर्यो भनेर अब उ गर्दैछौँ त्यसैले अब स्टार्ट हानिदिउँ प्रिभ्यू चाहिँ अब फर्स्टमा त टाइटल विनर्स स्याडली भन्नुपर्ने के बारेबाट स्टार्ट गरौँ लिभरपुलबाट स्टार्ट गरौँ अब यहाँ दुईजना प्यानल हाम्रो फल्स नाइन पडकास्टको ओरिजिनल मेम्बर दुईजनै लिभरपुल छ ओभर पावरिङ मेजोरिटी छ फल्स नाइनमा स्काउसर्सहरूको त्यो आएर के छ त रियाक्सन केटाहरूको अब के छ रियाक्सन सुसोधन ओहो रियाक्सन अब के छ भन्ने अब खुसी त अभियसली खुसी छ अब यो जित्छ कि भन्ने आश हो अब फेरि यो ट्विटरमा फ्यान्सहरू आउँछ नि म्याथमेटिकली अझै जितेको छैन भन्ने खालको एउटा ग्रुप अफ फ्यान्सहरू आउँछ नि यिनीहरूको लागि पनि लिग कहिले स्टार्ट होस् जस्तो भइरहेछ कि मलाई चाहिँ यो म्याथ रङ प्रुभ गर्ने यिनीहरूको यो म्याथवालाहरूलाई चाहिँ एकदमै यो चाँडोभन्दा चाँडो लिग जितेर टट्ट देखाउनु पर्छ भन्ने छ अर्को कुरा चाहिँ त्यो साल्जबर्गको एउटा भिडियो आएको थियो नि त्यो सोसियल डिस्टेन्सिङवाला ट्रफी ऊ त्यो सेलिब्रेसन थियो नि एउटा सबजना छुट्टै छुट्टै बसेर यत्रो ठुलो त्यो पोडियममा त्यो हेरेको थिएन साल्जबर्गको हो त्यस्तो फेरि त्यस्तो भयो भने चाहिँ अब त्यो वाइज चाहिँ अब त्यो सेलिब्रेसन वाइज चाहिँ हेर्न मजा आउन्न तर अब रियाक्सन त अब यत्रो वर्षपछि अब जितेछ अब खुसी त अभियसली हुने नै भयो खुसीको त सीमै छैन त चरम सीमा यो त पिकमै पुगेछ एभरेस्ट लेभलको खुसी हो त्यही भएर यही नै हो तर मलाई एज अ युनाइटेड फ्यान सन्तुष्टि चाहिँ के छ भन्दा लिभरपुलले यत्रो वर्ष टाइटल उठाएपछि बिचरा सेलिब्रेसनै गर्न नमिल्ने बेलामा उठाए त्यो चाहिँ मलाई यस्तो मजा आइरहेको छ अर्को वर्ष गर्ने भनेछ यो त हाम्रो कुरा हो हामीले जहिले गरे नि हुन्छ हामी अर्को वर्षमा गर्छौँ भने क्लबले अरूले जेसुकै भन्नुहोस् हामी अर्को वर्ष परेड हान्ने हो भने अनि त्यो परेड अर्को वर्ष र अहिले टाइटल जित्ने बित्तिकैको परेड हान्नु छुट्टै रमाइलो छ नि त त्यो रमाइलो कहिले एक्सपिरियन्स गर्न पाउने भनेर लिभरपुलले भनेर म चाहिँ त्यतिमै सन्तुष्ट छु हामीलाई त जसरी नि भर्चुअल वर्ल्ड त हुन्छ त्यहाँ गरेर जाने होइन हामी त्यहाँ जन्मे ल एक हिसाबले हेर्नु हामीलाई जित्ने त्यही खुसी त हुन्छ ल हामीले ल 10 कक्षा जस्तो डिबेट नहान्दिउँ छोडिदिउँ ल ओजस दाजु के छ मलाई चाहिँ यो साल जोस टिममा एउटा हुन्छ नि मेन्टालिटी चाहिँ एउटा इन्स्टिल भयो जस्तो लाग्छ त्यो आफ्टर त्यो सिएल जितेपछि अब किन्न कोही किनेन लिभरपुलले तर पनि एउटा कोर चाहिँ राम्रो बन्यो अब यसमै बिल्ड गर्दै जान्छ होला अब कोही बेच्दैन होला कोर प्लेयर्सहरू अब नयाँ थप्छ जस्तो पनि लागिरहेको छैन मलाई हुन चाहिँ यसो हेर्दाखेरि मार्केटमा चहलपहल तर अब खै हेरौँ अब यो पालि त अब जित्यो भनौँ अब कतिको सस्टेन गर्न सक्छ नेक्स्ट सिजन त्यो अब कुरा चाहिँ अब यसमै त्यो फलोअप गर्दाखेरि होइन अब जस्तै भर्खरै पनि भन्यो सस्टेनेबिलिटीको कुरा टाइटल सस्टेन गर्नको लागि त अब स्क्वाड डेप्थ त हल्का चाहिन्छ अनि स्क्वाड डेप्थको हिसाबले चाहिँ लिभरपुल अलिकति ल्याकिङ छ कि जस्तो लाग्छ अब नेक्स्ट फ्यु इयर्समा अब टाइटल अब अरू टिमहरूको ट्रान्सफर एक्टिभिटी हेर्दाखेरि अब लिभरपुलको फ्युचर चाहिँ कस्तो देखिराखेको छ लिभरपुलले अहिले अब आफ्नो कोर प्लेयर्सहरूलाई चाहिँ अब नयाँ कन्ट्र्याक्टको कुरा भयो जिनी वाइनाल्डम भयो उसको अहिले कन्ट्र्याक्टको टक्सहरू भइरहेछ भनिरहेछ त्यसै गरी यो विन्डोमा लोभरेन भनौँ लालाना भनौँ अर्को विन्डो यो कमिङ अब नेक्स्ट विन्डोमा चाहिँ लोभरेन लालाना सायद सकिरी यो मेजर आउटगोइङ्सहरू हुन्छ होला लिभरपुलले अब एउटा चाहिने नै भनेको मलाई दुईटा पोजिसन लाग्छ एउटा चाहिँ लेफ्ट ब्याक भयो अब त्यहाँ मिलर खेल्न त सक्छ तर मिलर अब बुढो पनि भइसक्यो अब रोबर्टसनको एउटा एकदमै गतिलो ब्याकअप अब मैले सोचे अनुसार चाहिँ एउटा टाग्लियाफीको छ आयाक्सको अर्को पोर्टोकै एलेक्स टेरेस पनि छ त्यो भयो नि मलाई चाहिँ एउटा विङ्गर पनि चाहिन्छ जस्तो लाग्छ किनभने एउटा साला र माने अब एफकनमा जान्छन् त्यसमा अब लाइक फर लाइक रिप्लेसमेन्ट सकिरी अब उसको पनि फ्युचर स्योर छैन डिभक ओरिगी लेफ्ट विङमाबाट खेल्दाखेरि खत्तमै हुन्छ त्यही भएर यो दुईटा पोजिसन स्ट्रेन्थन गर्न सक्यो भने चाहिँ सक्छ होला क्लबले पनि त्यही भनेको थियो नि अब यो कोर
टिमलाई चाहिँ अलिकति कन्ट्याक्ट बढाएर सबैलाई त्यो अझै 2-4 वर्षको लागि चाहिँ त्यो एउटा यो टिम चाहिँ स्टेबल राख्ने ऊ रहेछ। किनभने अब त्यो मानेको पनि त्यो लिङ्क मैले त्यो एउटा अब त्यो क्रेडिबल सोर्स त होइन ट्विटरमा, तर मानेलाई अब कुन टिमले बिग टिमले नै अफर गरिरहेछ अनि स्यान्चो ल्याउन सक्ने चाहिँ माने गयो भने मात्र हो भने जस्तो कुरा गरिरहेको थियो। तर क्लबले को अनुसार चाहिँ उनीहरूलाई नै स्यालेरी अलिकति बढाएर कन्ट्र्याक्ट एक्सटेन्ड गर्ने कुरा छ। अब भ्यान्डाइकलाई त क्लबकै अहिलेसम्मकै रेकर्ड डिल दिने पनि कुरा छ, हाइएस्ट पेड बनाउने भनेको छ लिभरपुलकै। अब त्यो हिसाबले चाहिँ अब कोर टिम एउटा अब जिनी वाइनाल्डमको कन्ट्र्याक्ट हो जस्तो भनिहाल्यो। त्यसरी एउटा कोर टिम चाहिँ एउटा सेम राखेर अनि अब 1-2वटा प्लेयर्सहरूमा रिलाइ गर्ने अब मिनो छ एउटा, अब अर्को सिजन अलिकति आश गरेको भने, अनि अर्को नाबी केटा छ। अब उनीहरूबाट चाहिँ अर्को सिजन चाहिँ अलिकति लिभरपुलले एक्सपेक्ट गरेर जस्तो लाग्छ मलाई चाहिँ। अब किन्न चाहिँ खासै कोही पनि किन्दैन जस्तो छ कुराहरू बुझ्दाखेरि चाहिँ फाइनेन्सियल रिजन्सहरूले गर्दा। ल अब लिभरपुल पछि सिटीमा जाउँ। अब सिटीको चाहिँ हामीसँग अब यहाँ सिटी फ्यानै अभाइलेबल छ, पाउन गाह्रो हुन्छ सिटी फ्यान आजकल अभाइलेबल भएकोमा। ल अनि अब रञ्जनलाई मेन क्वेसन चाहिँ अब लास्ट सिजन लाइक फर लाइक 98-97 पोइन्ट्सको टाइटल ब्याटल भयो होइन। यो सिजन अब लिभरपुलको अहिले करेन्टली 82 पोइन्ट्स छ, सिटीको 57 पोइन्ट्स छ होइन। म्यासिभ डिफरेन्स भयो एक सिजनमै। अब मेजर केही चेन्जेस भएको छैन दुइटै टिममा, के भयो त रङ? अब जहाँसम्म मलाई लाग्छ अब 2 वर्ष त्यसरी 98 पोइन्ट र 100 पोइन्ट ल्याउनु पनि एकदमै ठुलो कन्सिस्टेन्सी हो है। अब त्यसरी 98 पोइन्ट र 100 पोइन्ट ल्याउँछ भनेर हरेक सिजन एक्सपेक्टेसन गर्नु नै धेरै ठुलो कुरा हो क्या। अब त्यो म्यान सिटीको हाइटै त्यहाँसम्म पुगिसकेको रहेछ भन्ने कुरा चाहिँ पब्लिकबाट थाहा हुन्छ होइन। तर त्यसरी 98-100 पोइन्ट ल्याइराख्न चाहिँ सक्दैन कि कुनै पनि टिमले, त्यसरी मोमेन्टम क्रिएट गर्न चाहिँ सक्दैन होइन। अब आगामी हिस्ट्रीहरूमा हेर्दा पनि सक्दैन। तर जहाँसम्म मलाई लाग्छ सिटीले जस्तो एक्सपेक्टेसन थियो त्यस्तो एक्सपेक्टेसन चाहिँ पुरा गर्दैन भन्ने चाहिँ मलाई पहिलेदेखि थाहा थियो। तर पनि यति विधि तल जान्छ जस्तो पनि लागेको थिएन। बेसिकली चाहिँ सानीको इन्जुरीले गर्दा र लापोर्टको इन्जुरीले गर्दा धेरै ब्याकफायर हानेको जस्तो लाग्छ। किनभने लापोर्टको इन्जुरी चाहिँ मेन, किनभने लास्ट सिजन 100 पोइन्ट को सिजन हुँदाखेरि लापोर्टले जस्तो कन्ट्रिब्युसन डिफेन्समा जसरी स्टेबिलिटी ल्यायो कम्पनी इन्जर्ड भएपछि त्यो जस्तो स्टेबिलिटी सायदै कसैले कुनै टिममा ल्याएको छ होला। भ्यान्डाइकलाई लिभरपुलमा ल्याए जस्तै यहाँ म्यान सिटीमा चाहिँ टोटली नै लपोर्टको लेफ्ट फुटले चाहिँ धेरै नै कन्ट्रिब्युट गर्यो सिटीलाई। अब कि सेन्टर ब्याकमा मात्र होइन कि लेफ्ट ब्याकमा जब मेन्डी इन्जर्ड भयो लेफ्ट ब्याकमा यो एउटा लेफ्ट ब्याक भएर खेलेर पनि धेरै नै कन्ट्रिब्युट गर्यो। त्यही भएर लपोर्टको कन्ट्रिब्युसन पहिलाको र अनि पछि हामी यो एसिएल इन्जुरी भएपछि चाहिँ म्यान सिटीलाई धेरै नै पोइन्ट घाटा लाग्यो। डिफेन्सिभ एररहरूले गर्दाखेरि धेरै नै पोइन्ट घाटा, लगभग 9 पोइन्ट जति त डिफेन्सिभ एररले खायो। त्यसपछि स्टोन्सबाट धेरै ठुलो एक्सपेक्टेसन थियो, घरि इन्जर्ड हुने घरि नहुने, घरि इन्जर्ड हुने, 1-2टा गेम खेल्ने इन्जर्ड हुने गरे, 1-2टा गेम फितलो भयो। वाल्करले पनि अलिअलि 1-2टा गेममा पोइन्ट गुमायो होइन। वाल्करले ओभरअल राम्रै खेले तैपनि त्यस्तो भयो। अर्को कुरा अट्याकिङको सेन्समा हेर्ने हो भने चाहिँ सानीको इन्जुरीले चाहिँ धेरै नै फरक पारेको छ अट्याकिङमा। किनभने एउटा जस्तो खालको ड्राइभ सानीले दिन्थ्यो सायदै सिटीको टिममा त्यति धेरै अरूले दिन्थेन होला। स्टर्लिङले गोल हान्थ्यो, अगुएरोले पनि उत्तिकै, अगुएरो त अभियसली उहिलेदेखि गोल हान्दै आएको, तर लेफ्ट विङमा जसरी मेन्डी र लेरोय सानी लेफ्ट विङमा एकैचोटि दौडिँदाखेरि जस्तो खालको फियर आउँथ्यो नि अपोनेन्टमा, त्यो एउटै ठाउँबाट पेलेर त्यसरी एग्रेसिभ प्रेसर दिएर आउने चाहिँ त्यो दुइटै मिसिङ भयो क्या लेफ्ट साइडको उमा चाहिँ। न सानी देखियो न मेन्डी देखियो, फरकै भएन क्या। अब यो क्रिटिकल फ्याक्टरहरूले गर्दा चाहिँ 2-3टा प्लेयरहरूको इन्जुरीले गर्दा जसले चाहिँ लास्ट सिजन एकदमै मोमेन्टम क्याच गरेको थियो म्यान सिटीको, त्यो मोमेन्टम चाहिँ एक्कासी गायब भयो। अरू प्लेयरहरूले पनि राम्रै खेल्यो तर त्यस्तो एक्सपेक्टेसन चाहिँ म्याच गर्न सकेन क्या। अब सानी र मेन्डीहरूको जस्तो एक्सपेक्टेसन त त्यो खालको लेभलको एक्सपेक्टेसन त सायदै कसैसँग छ सिटीको टिममा होइन। अगुएरो, डेभिड सिल्भाहरूको छ, केम डेब्रुइनको छ, तर छुट्टै पोजिसनमा सबैको आफ्नो रोलमा चाहिँ त्यस्तो भयो भनौँ न। तर त्यसले गर्दाखेरि जस्तो लाग्छ सानीले गर्दाखेरि अब लपोर्टको इन्जुरीले धेरै नै फरक पार्यो। अब यो सिजन डे ब्रुइने त अब लगभग प्रिमियर लिगको यो सिजनको बेस्ट मिडफिल्डर नै भयो। तर त्यो बाहेक अब सिटीमा यो सिजन अब लास्ट सिजन जस्तो बर्नार्डो सिल्भा स्ट्यान्ड आउट पर्फर्मर थियो, केभिन डे ब्रुइने बाहेक यो सिजन त्यस्तोको स्ट्यान्ड आउट पर्फर्मेन्स कोहीबाट देख्न पाइयो यो सिजन चाहिँ तिम्रो हिसाबमा चाहिँ? जहाँसम्म मलाई लाग्छ अब स्ट्यान्ड आउट पर्फर्मेन्स भनेको त अगुएरोको एभ्री सिजन अलमोस्ट एभ्री सिजनै छ।
अनि रड्रिगो नि एकदमै एक्सेप्सनल कन्ट्रिब्युसन छ जस्तो लाग्छ। तर फेरि कस्तो प्रब्लम के भयो भने रड्रिगो एक्सेप्सनल पर्फर्मेन्स त भयो तर पासिङमा मात्र भयो कि अट्याकिङमा जस्तो ड्राइभ फर्नान्डिनोले दिन्थ्यो नि क्लिनिकल पासेसहरू जावी इनिएस्टाहरूले जस्तो देख्दै नदेख्ने पासेसहरू 2-3टा मान्छेको उबाट थ्रु बलहरू जस्तो आउँथ्यो त्यो चाहिँ एब्सेन्सै भयो। हो रड्रीले डिफेन्सिभ लाइनमा धेरै नै डेप्थ दियो, पासेसहरू कन्ट्रोल गरेर पोजिसन मेन्टेन गर्न धेरै नै हेल्प गर्यो, तर जस्तो फर्नान्डिनोले क्रिएट गर्थ्यो अगाडि र पछाडि बक्स टु बक्स मिडफिल्ड जस्तो खालको त्यो क्रिएट गर्थ्यो त्यो फर्नान्डिनो हुँदाखेरि केभिन डे ब्रुयने र डेभिड सिल्भालाई अगाडि बढ्नु पनि धेरै राहत हुन्थ्यो क्या। अब त्यो राहत अहिले पनि छ रड्री हुँदा पनि, तर त्यस्तो खालको क्रिएटिभिटी चाहिँ अझै पनि छैन जस्तो लाग्छ। अनि फर्नान्डिनोलाई सेन्टर ब्याकमा लानु नि गल्ती नै हो जस्तो लाग्छ मलाई चाहिँ। अल्दो राम्रै खेलिरहेछ होइन, तर एउटा पर्टिकुलर सेन्टर ब्याक जुन चाहिँ नि टल छ स्ट्रङ छ एकदमै रिस्की डिसिजनहरू लिन खोज्छ त्यस्तो खालको सेन्टर ब्याकलाई कहिले पनि डिफेन्सिभ मिडफिल्डरले आउटस्मार्ट गर्न सक्छ जस्तो लाग्दैन कि मलाई, जहाँसम्म लाग्यो। त्यसले गर्दा नि धेरै डिसिजनहरू राम्रो लगेको छ पेप गुर्डियोलाले, तर पेप गुर्डियोलाको एक्सपेक्टेसन अनुसार प्लेयरहरूले पर्फर्म गर्न सक्छ भन्ने खालको चाहिँ यो सिजन अलि देखेको छैन कि धेरै कुराले इफेक्ट पार्यो भनौँ न। अनि के अरे यो जुन अब सिटीलाई त अब यो च्याम्पियन्स लिगबाट नि ब्यान गर्ने भन्ने कुरा छ। अब यो अब कोर्ट अफ आर्बिट्रेसनमा अपिल त गरेछ के अरे, तर अब जस भयो भने 2 वर्ष च्याम्पियन्स लिगबाट ब्यान हुने भन्ने कुरा छ। अब त्यसले चाहिँ अब सिटीको ओभरअल प्लेयर रिटेन्सनदेखि लिएर फ्युचरको अब पाथ चाहिँ कस्तो देखिन्छ त यदि त्यो भयो भने? अब खासै गरी अब भन्नै पर्ने हो भने चाहिँ सिएसको अपिलमा चाहिँ म्यान सिटीको चेयरम्यानले चाहिँ हाम्रो यो अपिल हुँदैन भनेर भनेको छ। प्लेयरहरूलाई एकदमै सान्त्वना चाहिँ दिएको छ होइन। अब क्लियर एभिडेन्स छ हाम्रो गल्ती नै छैन। युएफएको चाहिँ पहिलेदेखि नै पर्सनल भेन्डेटा जस्तो छ भन्ने चाहिँ क्लियर जस्तो पारेको छ क्या खाल्दुनले धेरै इन्टरभ्यूहरूबाट धेरै रिपोर्टहरूबाट होइन। त्यसले गर्दाखेरि चाहिँ अब खास अब सिएस चाहिँ कसरी चाहिँ सिएसले चाहिँ त्यो अपिल चाहिँ कसरी भयो भन्ने कुरा, एलिगेसन कसरी लायो भन्ने कुरा चाहिँ युएफएको एलिगेसन चाहिँ के हो भन्दाखेरि स्पोन्सरसिप मनीमा चाहिँ कहिले पनि ओनरले पैसा हाल्न मिल्दैन। स्पोन्सरसिप मनीको छुट्टै मनी हुनुपर्छ। ओनरले आफैले हालेर स्पोन्सरसिप मनी भन्यो भनेर एलिगेसन लगाएको छ कि अब यो पर्टिकुलर भएको चाहिँ 2012 देखि 2016सम्मको ब्यालेन्स अकाउन्टमा हो क्या, म्यान सिटीको फाइनेन्सियल अकाउन्टमा होइन। यो एलिगेसनलाई चाहिँ फर्दर फरवर्ड लगेर धेरैचोटि एलिगेसन लगाइसके। अनि त्यसले गर्दाखेरि चाहिँ जहिले पनि म्यान सिटीले चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी हुनुपर्छ जसले चाहिँ यो कुरा डिसाइड गर्नुपर्छ। यो कुरा चाहिँ युएफएले नै एलिगेसन लगायो, युएफएले नै जज गर्यो, युएफएले नै रिजल्ट दियो क्या। त्यही भएर चाहिँ म्यान सिटीलाई फेयर भएन भनेर भन्छ, यो एकदमै बायस भयो भने चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो हियरिङ चाहिँ यस्तो हाई प्रोफाइल हियरिङ रहेछ कि 3 दिनसम्म चल्यो अरे होइन। 3 दिनसम्म चलेको चाहिँ सिएसमा कोर्ट अफ आर्बिट्रेसनमा चाहिँ यो नौलो नै हो अरे कि, यो कमन होइन अरे होइन। अनि यो चाहिँ अब 1 महिना जति पछि अगस्तसम्म डिसिजन आउँछ भनेर एक्सपेक्ट गरे हुन्छ अरे, तर धेरै जसो केसेसहरू चाहिँ 1 हप्तामै आउँछ अरे। जस्तै क्युपिआरको डिसिजनहरू पहिलाको यस्तो चेल्सीहरूको डिसिजनहरू 1 हप्ता 2 हप्तामै आएको अरे होइन। अब यो हाई प्रोफाइल केस भएको भएर अब चाहिँ भयो। अब यसले गर्दाखेरि चाहिँ यदि सिएस चाहिँ म्यान सिटीको अगेन्स्टमा गयो भने चाहिँ म्यान सिटीलाई चाहिँ धेरै नै ठुलो घाटा हुन्छ। अब घाटा कस्तो हुन्छ भने अभियसली 30 मिलियन अलरेडी चार्ज हानिसकेको छ युएफएले है फाइन भनेर। 2 वर्षको च्याम्पियन्स लिगमा खेल्न नपाउनु भनेको डाउनराइट कति मिलियन्स रुपिज युएफएले दिने सिधै घाटा हुन्छ होइन। अर्को कुरा प्रिमियर लिगको एफएको पनि छुट्टै बढी हुन्छ। त्यसले चाहिँ युएफएले चाहिँ यिनीहरूको इन्भेस्टिगेसन गरिरहेछ अहिले भनेर चाहिँ एफएले चाहिँ आफ्नो मनी नि खर्च हुँदैन, धेरै पनि खर्च हुँदैन, पहिला युएफएको हियरिङ हेरौँ भन्ने खालको छ। अब युएफएको यो हियरिङबाट यो एलिगेसन चाहिँ ट्रु साबित भयो भने चाहिँ एफएले फेरि छुट्टै पनिसमेन्ट हुन्छ। युएफएको पनिसमेन्ट चाहिँ भइसक्यो त्यहाँ होइन, 30 मिलियन चार्ज गर्छ, 2 वर्ष खेल्न दिँदैन, त्यो एउटा भइसक्यो। अब फेरि एफएले अर्को पनिसमेन्ट पनि दिनेवाला छ। अब एफएको अनुसारको रुल चाहिँ कस्तो हुन्छ भन्दाखेरि 3 वर्षमा चाहिँ 105 मिलियनको लससम्म देखाउन मिल्छ भन्ने, त्यतिसम्मको लस चाहिँ एफएले चाहिँ एक्सेप्ट गर्छ भने त्यो चाहिँ एकदम लिनियन्ट रुलै हो खासै गरी होइन।
105 मिलियन पाउन्डको। अब यो त अब यदि सिएस अपिल चाहिँ म्यान सिटीको अगेन्स्टमा गयो भने चाहिँ 105 मिलियनको लस हुन सक्ने सम्भावना पनि हुनसक्छ कि, किनभने स्पोन्सरसिप मनी त सिटीले यदि त्यो एलिगेसन प्रुभ भयो भने त म्यान सिटीको ओनरले त कति दियो नि स्पोन्सरसिप मनी त कसैलाई थाहै छैन नि होइन। त्यो त करप्सन जस्तो भयो नि त। त्यसले गर्दाखेरि चाहिँ म्यान सिटी कति वेबसाइटहरूले चाहिँ अझ के पनि भन्छ पोइन्ट रिडक्सन हुने चाहिँ 100% स्योर हो। अब प्रिमियर लिगमै पोइन्ट रिडक्सन भएपछि प्रिमियर लिगमै हुन्छ कि नै भन्ने पनि डाउटफुल हुन्छ। लिग 2 तिर पुऱ्याइदिनु सक्छ, लिग 2 तिर पुऱ्याइदिनु सक्ने क्षमता पनि हुनसक्छ भनेको छ कि कति अरू अनुसार होइन। अब लिग 2 मा पुगेन मान्छेलाई कति घाटा हुन्छ होला त्यो सोचेरै सकिँदैन। कोही प्लेयर बस्दैन, कोही पनि के आज त डुबिसक्यो। त्यस्तो हुन्छ। युभेन्टसलाई ऊ जमानामा के अरे त्यो क्याल्सियो बोली भएको क्याल्सियो बोली स्क्यान्डल त्यस्तो। अब त्यस्तो हुन्छ होइन। अब यदि फोर्ब्सको अनुसार चाहिँ होइन, यदि सिटीले हार्यो भने चाहिँ सिटीलाई चाहिँ 62.8 मिलियन पाउन्ड चाहिँ डाउन द त्यहीँ घाटा हुन्छ, किनभने हार्छ केसबाट होइन। त्यो केसको लागि खर्च भएको पैसादेखि लिएर तिर्नुपर्ने ऊहरूले 62.8 मिलियन चाहिँ ड्याङ्गै गयो, त्यहाँ सिधै गयो। त्यसमाथि रेलिगेट हुने सम्भावना हुन्छ, पोइन्ट डिडक्ट हुन्छ, त्यसमा पनि कति पैसा घाटा हुन्छ। सिटीलाई त घाटा छ यदि सिएस अपिल अगेन्स्ट भयो। तर फेरि सिएसको यो अपिल चाहिँ हियरिङ चाहिँ म्यान सिटीको फेभरमा आयो भने चाहिँ होल वर्ल्डले के थाहा पाउँछ भन्दाखेरि युएफएको पर्सनल भेन्डेटाहरू, युएफएको डिसिजनहरू एकदमै बायस छ। किनभने युएफए त करप्ट एसोसिएसन हो भनेर धेरै अगाडिदेखि आइसकेको कुरा हो नि। फिफा करप्ट एसोसिएसन हो भनेर सेप प्लाटर हुँदाखेरि कति ऊ भयो, अनि अहिले यो मिचेल प्लाटिनी हुँदाखेरि युएफएको चिफ हुँदाखेरि कति धेरै ऊ भयो। त्यो हिस्ट्री त युएफएको त बेजोड छ नि करप्सनको डाइरेक्सनबाट हेऱ्यो भने त। म्यान सिटीको यो अपिल, म्यान सिटीले चाहिँ फाइनेन्सियल फेयर प्ले रेगुलेसनलाई नै अपिल गरेको छ कि। योभन्दा अगाडि क्युपिआरले पनि गरे रहेछ, अनि यो अरू एक दुईवटा फाइनेन्सियली स्ट्रङ क्लबहरूले गरे रहेछ, तिनीहरूको रिजेक्ट भएको रहेछ। अब एफएफपीको रेगुलेसन चाहिँ त्यो रेगुलेट गर्ने सिस्टमै रङ हो भन्ने खालको यो यसलाई अपिल चाहिँ अलि नहुन पनि सक्छ म्यान सिटीको फेभरमा होइन। तर सिएसको ब्यान्ड हुने अपिल म्यान सिटीको अनफेयर रेगुलेसनहरू चाहिँ सायद जहाँसम्म मलाई लाग्छ त्यो चाहिँ हुँदैन जस्तो लाग्छ होइन। अब यसले गर्दाखेरि चाहिँ केभिन डे ब्रुयनले अस्ति पनि भनिसक्यो 2 वर्ष ब्यान्ड भयो भने चाहिँ आई माइट हेभ टु थिङ्क अबाउट इट भनेर भनेको छ। त्यो भनेको जान्छ, त्यो 100% त्यो आई माइट भन्ने कुरा भनेपछि सिधै जान्छ। अब 1 वर्ष भयो भने चाहिँ म बस्छु, 1 वर्ष चाहिँ ठिकै हो भनेछ। पेप गार्डियोलाले चाहिँ कन्डिसनल्ली एकदमै सान्त्वना दिएको छ, सिएस अपिलको यो रङ हुने बित्तिकै म यो सिएस ब्यान्ड भयो भने पनि यहीँ बस्छु भनेर भनिदिन्छ होइन। त्यो चाहिँ एकदम ढुक्कको कुरा हो। पेप गार्डियोला हुन्जेल केही हुन्छ सिटीमा होइन। अब त्यही अनुसार अब अग्वेरोले छोड्नेवाला छ 1-2 वर्षमा, ब्यान्ड भए पनि नभए पनि। डेभिड सिल्भाले यो सिजन छोड्छ, फर्नान्डिनोले नेक्स्ट सिजन छोड्छ। त्यसले गर्दाखेरि म्यान सिटी चाहिँ इन अ फर्म अफ कोल्याप्स, त्यो एकदमै धेरै पोजिसन तल जान सक्ने सम्भावना चाहिँ छ कि। अब यो सिएसको अपिलले सपोर्ट गरेन भने चाहिँ ब्यान्ड भइदियो भने चाहिँ प्लेयरहरू सानै गइहाल्छ, त्यो भएन लगभग भएन। अनि अग्वेरो पनि जाने अब पहिलेदेखि नै हुने छ होइन। 2 वर्ष कति बस्छ होला, धेरै बसे, त्यसपछि जान्छ। त्यो प्लेयर किन्न गाह्रो हुन्छ क्या सिटीलाई त्यसपछि, अनि अनि तनावै हुन्छ भन्ने कुरा। अब पेप गार्डियोलालाई च्याम्पियनसिपको म्यानेजर भएको नि हेर्न पाइए लागि जस्तो छ अब यस्तो कुरा सुनेर चाहिँ। ल अब अर्को अब चाहिँ अरू टिमहरूतिर जाउँ। अब थर्ड पोजिसनमा हाम्रो अब थर्डदेखि अब भनौँ न 9th सम्मै त्यो सबै स्पटहरू चाहिँ अब अप फर कम्पिटिसनै जस्तो छ। 3rd to 9th 13 पोइन्टको ग्याप छ होइन। अब कुनै पनि टिमले हल्का फर्म मेन्टेन गर्यो, अरूको ड्रप अफ भयो भने त्यो अप फर ग्र्याप्स छ सबै स्पटहरू। अब त्यहाँदेखि चाहिँ त्यो आएर अब फर्स्टमा लेस्टरदेखि स्टार्ट गरौँ। अब लेस्टरको बारे के छ केटाहरूको? लेस्टरले अब यो सिजन ब्रेन्डन रोजर्सले राम्रो गराएको छ, एकदमै एउटा राम्रो यङ स्क्वाडलाई उसले मेन्टेन गरेको छ। अब प्लस अब उसको भेटरन्सहरू भनौँ न, एभन्स छ, स्माइकल छ, अगाडि जेमी भार्डीले पनि योपालि टप स्कोरर भएको छ। अब मिडफिल्ड हेर्ने हो भने युरी टिएल्सम्यान, एनडिडी, म्याडिसनहरू सबै सायद 22-23 वर्षकै होला। एकदम राम्रो कोर छ। अनि यो सायद यो लकडाउनभन्दा अगाडि अलिकति एउटा स्टिकी प्याच जस्तो थियो लेस्टरको, 3-4 गेम जस्तो हारेको थियो अथवा जितेको थिएन। अहिले अब यो पेन्डेमिकले गर्दा अलिकति एउटा लिवे जस्तो पनि भयो होला त्यहाँ। अर्को कुरा चाहिँ अब बेन चिलवेलको ट्रान्सफरको कुरा अब आइरहेछ। अब 80 मिलियन भनेर भ्याल्यु गरेछ। अब चेल्सीले किन्ने जस्तो कुरा गरेछ।
अब लेस्टरले सायद अब यो ह्यारी मगरकै जसरी नै गर्छ होला बेन चिलवेलको सिचुएसनले चाहिँ ह्यान्डल। अनि थर्ड पोजिसन चाहिँ सायद रिटेन गर्छ होला लेस्टरले। त्यो लेस्टरको त्यो अहिले फर्म जुन डिप भइरहनु भने चाहिँ नि के अरे लेस्टरले आफ्नो एक्जी ओभर पर्फर्म गरिरहेको थियो अगाडिको सिजनदेखि नै। त्यो भएर नि लेस्टरले चाहिँ पहिलेदेखि नै एनालिस्टहरूले चाहिँ के भनिरहेको थियो भन्दा लेस्टरले चाहिँ यो फर्म मेन्टेन गर्न चाहिँ गाह्रै हुन्छ। अब भार्डीको इन्डिभिजुअल क्वालिटीमा धेरै रिलाइ गरिरहेछ र अहिले अब के अरे म्याडिसनको फर्म पनि यो लकडाउन अगाडि चाहिँ अलिकति डिप भएको थियो र अब भनौँ न लिभरपुलसँग सिटीसँगै पनि लेस्टर एक्सपोज भएको थियो जुन सिटीसँग रिसेन्ट गेम हुँदाखेरि। अब चिलवेललाई त्यत्रो हाइली रेट गरे पनि चिलवेलको त्यो गेम हल्का डिजास्टर्स नै थियो। त्यो गेम मारेजले एकदम नराम्रोसँग एक्सपोज गरेको थियो। अब त्यो हिसाबले अब लेस्टरको अब कोर चाहिँ त्यही भने जस्तै कोर चाहिँ एकदम राम्रो छ। अब जनी एभन्स अब मैले एकदम पहिले हेरेर प्लेयर हो। अब पहिलेदेखि नै अब युनाइटेडले किन बेचायो त्यस्तो सस्तोमा जस्तो लाग्थ्यो। अब अहिले एकदम प्रिमियर लिगकै वान अफ द बेस्ट सेन्टर ब्याक्स भइसक्यो यो सिजनलाई त। अनि अब त्यही हो, अब यङ प्लेयरहरूको नि एउटा राम्रो ग्रुप छ जस्तो लाग्यो उसमा। किन भन्दा डेनिस प्राइड जस्तो अनि त्यस हार्वी बार्न्स जस्तो प्लेयर छ, आयोजी पेरेज। त्यो हिसाबले लेस्टरको अब यसो हेर्ने हो भने डेप्थ पनि राम्रो छ। अब एल्ब्राइटनहरू अझै त्यही छन्। अनि त्यसपछि त्यो हिसाबले चाहिँ अब लेस्टरले अब च्याम्पियन्स लिग स्पटलाई चाहिँ राम्रैसँग भनौँ न कन्टेस्ट चाहिँ राम्रै दिन्छ जस्तो लाग्छ। लेस्टरको चाहिँ फेरि अब हरेक डिपार्टमेन्टमा स्टेबल छ नि त, डिफेन्सदेखि लिएर मिडफिल्ड पनि स्ट्रङ छ, क्रिएटिभ नि छ। अगाडि अब प्रुभन गोल स्कोरर प्रिमियर लिगको पनि छ। अनि एउटा राम्रो म्यानेजर छ, प्रिमियर लिगमै पहिला राम्रो गरिसकेको। त्यो त्यो दुई तिनवटा फ्याक्टर अब लेस्टरलाई की भनेको चाहिँ अब आफ्नो की प्लेयर्सहरू मेडिसनहरू यिनीहरूलाई चाहिँ रिटेन गरेर राख्न सक्नु नै अब ठुलो कुरा हुन्छ क्या। अब हार्वी बार्न्स, डेमारी ग्रे, अब एज पेरेजहरू जस्तो प्लेयरहरू उनीहरू त बसि नै हाल्छ होइन। तर अब मेन मार्केट अब प्लेयरहरू जस्तै अब भार्डी, मेडिसन यिनीहरूलाई चाहिँ अब क्लबले बाउन्ड गरेर राख्न सक्यो भने चाहिँ लेस्टर चाहिँ अर्को पालि टप फोरमा अब हामीले जति अरू चेल्सीको नयाँ नयाँ साइनिङहरूको बारेमा कुरा गरे पनि, आर्सेनलले एक दुईवटा गऱ्यो भने पनि लेस्टर पनि उनीहरूकै लेभलमा छ कि त्यो अर्को सिजनलाई पनि। त्यो लेस्टरले नि अर्को सिजन टप फोर चाहिँ कम्पिट गर्छ भन्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई लागेसम्म। अर्को सिजन नै टप फोर कन्टेन्डर हेऱ्यो भने चाहिँ लेस्टरलाई पनि राख्न सकिन्छ कि त्यहाँ अब स्पर्स, आर्सेनल, चेल्सी, म्यान यू, लिभरपुल, सिटीहरूसँगै त्यो रेन्जमा राख्न सकिन्छ कि टप फोर एउटा युरोप भनौँ न, युरोप खेल्ने उसमा चाहिँ लेस्टरको चाहिँ। अब ठ्याक्क चेल्सी नै मेन्सन गरेको थियो। अब चेल्सीबाट स्टार्ट गरौँ। अब चेल्सीको मेन अब यो अस्ति हेडलाइन चाहिँ अब यो वर्नरको साइनिङ र अब जिएको साइनिङ नै थियो। अब चिलवेल नि ताकिरहेको छ। अब जस ट्रान्सफर मार्केटमा एक्टिभिटिज राम्रो छ, तर अब अहिलेको स्ट्रेचलाई त न वर्नर अभाइलेबल हुन्छ न जिएको अभाइलेबल हुन्छ। अब चेल्सीसँग अहिले जुन ग्रुप अफ प्लेयर छ त्यसबाटै काम चलाउनुपर्छ। अब त्यो हिसाबले चाहिँ तिमीहरूलाई अब यो चेल्सीको जुन अहिले यो युथ प्लस एक्सपिरियन्स प्लेयर प्लस इनएक्सपिरियन्स म्यानेजरको जुन एउटा कम्बिनेसन छ त्यसले चाहिँ अब यो सिजनको अब यो लास्ट पार्टमा चाहिँ अब त्यो लेभलको पर्फर्मेन्सेसहरू दिएर टप फोर सस्टेन गर्न सक्छ जस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ अब चेल्सी र युनाइटेडको यो दुईटाको बिचमा एकजना हुन्छ अब फोर्थ अभियसली। मलाई चाहिँ युनाइटेड हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि युनाइटेड अलिकति चेल्सी भन्दा डिफेन्सिभली चाहिँ स्टेबल देखिन्छ। चेल्सीले रिसेन्टली नै एउटा त्यो ब्याक थ्रीमा स्विच गरेपछि चाहिँ अलिकति राम्रो रिजल्ट्स आउन थाल्यो। तर उनीहरूको ब्याक थ्री पनि पहिले को खेल्ने त्यो स्टेबल ब्याक थ्री पनि छैन पर्सनल वाइज। अनि अब यो यङ्स्टर्सहरूलाई पनि अब कतिको ट्रस्ट गर्न मिल्छ भन्ने कुरा। अब रिस जेम्स पनि अब हाइप छ, तर अब उसले त्यो जुन हाइप छ अब हामी ट्विटरमा देख्छौँ त्यो लेभलको पर्फर्मेन्स दिइरहेको जस्तो लाग्दैन मलाई। त्यसै गरी बिली गिलमोर एकदमै राम्रो प्लेयर छ। अर्को एब्राहम भयो, अर्को टुमोरी भयो, चेल्सीको अब युथ टिमबाट आएको मेसन माउन्ट भयो। त्यही भएर मलाई फोर्थमा चाहिँ युनाइटेड चाहिँ फोर्थ हुन्छ जस्तो लाग्छ। अनि अब यो ट्रान्सफरकै सिचुएसनमा कुरा गर्दाखेरि अब के अरे अब यो पेन्डेमिकले गर्दाखेरि त अब टन्नै क्लबहरूको फाइनेन्सियल सिचुएसन एकदम भनौँ न पेन्डेमिक स्ट्रेन गरेछ। त्यो हिसाबले अब यो समरको ट्रान्सफर विन्डोलाई चाहिँ अब के कस्तो एक्सपेक्ट गर्न सकिन्छ इकोनोमिकली स्पिकिङ? अब योमा चाहिँ इकोनोमिक साइडमा हेर्ने हो भने चाहिँ अभियसली सबै क्लबलाई धेरै नै लस हुन्छ। धन प्रिमियर लिग स्टार्ट भएर ब्रोडकास्टिङ मनी चाहिँ अझै पनि फ्लो हुन्छ प्रिमियर लिगको क्लबहरूमा। तर पनि
म्याच डे रेभिन्यूहरू जुन हुन्छ त्यसले चाहिँ धेरै नै घाटा बनाउँछ। मान्छे आउने, मान्छेले तिरेर पैसा तिरेर गर्ने, त्यहाँको त्यो क्लबको साइडमा रहेको होटल बिजनेसदेखि लिएर लोकल बिजनेसहरू जुन चाहिँ क्लबले नै सपोर्ट गरेको हुन्छ त्योबाट आउने रेभिन्यूहरू पनि ड्रामेटिकली कोल्याप्स हुन्छ। अब अरू नै अब डेटाहरू अनुसार नै अजिम डेटाहरू अनुसार नै बुझ्ने हो भने चाहिँ म्याच डे रेभिन्यू चाहिँ अलरेडी 1 बिलियनको लस चाहिँ भएको छ अरे होइन। अलरेडी टोटल काउन्ट गर्दाखेरि प्रिमियर लिगको मात्र होइन कि अलि तलको लिगहरूदेखि लिएर पनि, त्यसले गर्दाखेरि चाहिँ 500 मिलियन चाहिँ अलरेडी लस भइसक्यो अरे क्या। अब यो प्रिमियर लिगको यो स्टार्ट भएपछि चाहिँ बिस्तारै बिस्तारै पछि अलिअलि ल्याउला कि भन्ने अजम्सनले गर्दाखेरि चाहिँ बाँकी 500 मिलियन चाहिँ लस हुन्न कि भन्ने अजम्सन चाहिँ डेलोइटले गरेको होइन। अब त्यही कुरामा चाहिँ 2018 र 18-19 सिजनमा चाहिँ म्याच डे रेभिन्यूको लस चाहिँ म्याच डे रेभिन्यू चाहिँ 680 मिलियन आएको थियो अरे होइन। अब डेलोइटले अज्युम गरे अनुसार चाहिँ 2020-21 सिजन जुन चाहिँ नेक्स्ट इयर छ नि, बिस्तारै बिस्तारै गभर्मेन्टहरूले चाहिँ रिलिज गर्न थाल्छ त, मान्छेहरू पठाउन थाल्छ, ओपन अप हुन्छ, सर्टेन मान्छेहरू राख्ने डिस्टेन्सिङ गरेर छिर्न दिने स्टेडियममा भन्ने खालको कन्सेप्ट पनि आउन थालेको छ नि त। त्यसले गर्दा 2020-21 को सिजन स्टार्ट हुनु बेरसम्म त अलिअलि मान्छेहरू भित्र छिर्न पाउँछ होला, हेर्न पाउँछ होला स्टेडियममा बसेर। त्यस्तो अज्युम गरेर चाहिँ 350 मिलियन पाउन्डको म्याच डे रेभिन्यूहरू आउँछ कि भन्ने खालको अजम्सन छ होइन प्रिमियर लिगमा। अब त्यो पनि अज्युम गरेको हो, डाउन राइट ओके यति पाउँछ भनेर भनेको न। अब 2018-19 चाहिँ 680 मिलियन भयो। अब अज्युम्ड रेभिन्यू चाहिँ म्याच डे रेभिन्यू नेक्स्ट सिजन चाहिँ 350 मिलियन हुन्छ भनेर छ। त्योमा अलरेडी 380 मिलियन अज्युम 380 मिलियन त के अरे थोरै भइसक्यो लास्ट सिजनको भन्दा होइन। यो सिजनको नि कुरा होइन, नेक्स्ट सिजन र लास्ट सिजनको कम्पेयर गर्दाखेरि होइन 380 मिलियन जति कम रेभिन्यू आउँछ म्याच डेबाट भन्ने खालको अजम्सन लागेको छ। अब बाँकी कुरा अब कोभिड-19कै कुराले चाहिँ इकोनोमिक साइडमा हेर्ने हो भने चाहिँ सबै क्लबलाई धेरै नै घाटा हुन्छ। जहाँसम्म मलाई लाग्छ अप्पर लेभलको क्लबलाई अलि रेभिन्यूको आधारमा चाहिँ अलि म्याक्सिमम घाटा हुन्छ, तर पनि तिनीहरू चाहिँ इजिली सर्भाइभ गर्न सक्ने खालको क्लबहरू हुन्छ। तर हामीले यसरी हेर्ने हो भने चाहिँ बटम क्लबहरूलाई चाहिँ धेरै नै इफेक्ट हुन्छ। तिनीहरूको पहिलेदेखि थोरै रेभिन्यू आउने भने अहिले त झन्डै रेभिन्यू नै नआउला कि भन्ने खालको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ फाइनेन्सियली स्टेबल हुन नसक्ला कि भन्ने खालको कन्सेप्ट चाहिँ डिराइभ गर्न सकिन्छ यहाँबाट भन्ने कुरा हो। अब चेल्सी पछि युनाइटेड रहेछ। अब युनाइटेडको बारे म नै यसो बोलिदिउँ। अब के अरे युनाइटेड त्यही अब अघि ओजसले भने जस्तै के अरे चेल्सी भन्दा अब डिफेन्सिभली नि युनाइटेड राम्रो छ। अनि अब आई थिङ्क ब्रुनो अब लकडाउन हुनुभन्दा खासै धेरै अगाडि आएको नि होइन त्यो। अब ब्रुनो आउने बित्तिकै अब राम्रो इमिडिएट इम्प्याक्ट त देखिएको थियो। युनाइटेड स्ट्रगल गर्ने भनेको डिप ब्लक साइडहरूलाई अब ब्रेक गर्न सबसे धेरै स्ट्रगल गर्थ्यो। अब त्यो हिसाबले ब्रुनोको आएपछि चाहिँ त्यो एकदमै भएको थियो। तर अब मेन अहिलेको च्यालेन्ज भनेको चाहिँ अब पोग्बा इन्जरीबाट फर्केछ। अब ब्रुनो र पोग्बा भनेको दुइटै एकदम हाई भल्युम प्लेयरहरू हो। उनीहरूलाई सधैँ आफूसँग बल होस् भन्ने सोचाइ भएको दुइटा मिडफिल्डर हो। किनभने उनीहरूलाई चाहिँ दुवैजनालाई गेम कन्ट्रोल गर्न मन लाग्छ र आफूसँग जतिसक्दो धेरै बल होस् जस्तो हुन्छ। त्यो भएर अब दुईजनाको बिचमा ब्यालेन्स क्रिएट गरेर अब डिफेन्सिभली पनि ओफेन्सिभली पनि त्यो ब्यालेन्सले नै युनाइटेडको सिजन डिसाइड हुन्छ जस्तो लाग्छ। किनभने दुइटै अब वर्ल्ड क्लास मिडफिल्डर्सहरू छ र अब इमिडिएटली ब्रुनो पोग्बा र म्याटिचको मिडफिल्ड त अब आर्गुएबली अब प्रिमियर लिगकै टप 3 मिडफिल्डमै हुन्छ अटोमेटिकली, त्यसमा त्यो छैन। त्यो भएर अब तर त्यसमा अब राम्रोसँग ब्यालेन्स एउटा क्रिएट गर्न चाहिँ अब म पर्सनली चाहिँ मलाई म्याटिच खेलाउनु पर्छ जस्तो लाग्छ। किन भन्दा म्याटिच पहिला नै एउटा लोन डिफेन्सिभ मिडफिल्डरको रूपमा खेल्न सक्ने युनाइटेडको मिडफिल्डर्स भरि नै म्याटिच मात्र छ। अब फ्रेड र मिकटोमिनेलाई चाहिँ सधैँ साइडमा एउटा डिफेन्सिभ पार्टनर सधैँ चाहिन्छ कभर अप गर्न जस्तो लाग्छ। त्यो हिसाबले म्याटिच पोग्बा र ब्रुनोको पार्टनरसिप र अगाडि चाहिँ अब ऱ्यासफोर्ड इन्जरीबाट फर्केको छ, त्यो नै एउटा मेजर प्लस पोइन्ट छ। प्लस अब यो इगालोलाई यो जुन लोन एक्सटेन्ड गरेको छ त्यो हिसाबले अब मार्सियल र इगालो रोटेट गर्दै खेल्न हिसाबले अब युनाइटेडको त्यो हिसाबले डेप्थ चाहिँ म राम्रो देख्छु। अब चेल्सी भन्दा यसो अन पेपर चाहिँ युनाइटेड नै राम्रो देखिन्छ, तर अब के भन्न सकिन्न। अब यो यत्रो अब
2 महिना 3 महिना भइसक्यो फुटबल नखेलेको। अब के कस्तो हुन्छ त्यो प्रेडिक्ट गर्न चाहिँ गाह्रो छ, तर मेरो हिसाबमा चाहिँ त्यही हो। अनि मलाई पनि यो युनाइटेड र चेल्सीमा चाहिँ युनाइटेड नै टप 4 भित्र आउँछ जस्तो लाग्छ। अब हुन त युनाइटेड बाहिरै भइदियो हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, तर युनाइटेड अलिकति स्ट्रङ नै छ चेल्सी भन्दा। किनभने चेल्सीको इन्कन्सिस्टेन्सी भने ओजसले भने चाहिँ यङ्स्टर्सहरूमा अब 1-2वटा गेम राम्रो खेलिदिन्छ। मेसन माउन्ट, अब यिनीहरू प्लेयरहरू एब्राहमहरू भयो, एब्राहम पनि राम्रो छ पर्फर्मेन्स, अब टप स्कोररको लागि पनि एब्राहम अगाडि नै छ। तर उनीहरूको चाहिँ अब त्यो कन्सिस्टेन्सी नै छैन क्या मेसनमा। अब बिली गिलमोर भने जस्तै लिभरपुलसँग त उसले कस्तो खतरा पर्फर्मेन्स थियो त, त्यो यङ्स्टरले देखेको त त्यो धेरै टाइममा खतरै पर्फर्मेन्स थियो। तर उनीहरूको चाहिँ कन्सिस्टेन्सी हुन्न। त्यही अनुसार युनाइटेडको हेर्ने हो भने चाहिँ अब ऱ्यासफोर्ड, मार्सियल अनि अब मिडफिल्डमा ब्रुनोको त्यो इम्प्याक्ट पनि 2-3वटा गेममा देखिसकेको थियो। डिफेन्सिभली पनि चेल्सीभन्दा स्टेबल भएको कारणले चाहिँ चेल्सीभन्दा अभियसली अप्पर ह्यान्ड छ युनाइटेडको। र अर्को सिजनको चेल्सी कुरा गर्दा चाहिँ अब हाकिम जायज अनि अब टिमो वर्नर ल्याए त छैन, तर ल्यायो भने पनि अब त्यो स्योर सर्ट चेल्सी त्यो खत्रै हुन्छ, सिधै टप 4 कन्टेन्डर हुन्छ अथवा टाइटल च्यालेन्जर चाहिँ हुन्छ भनेर चाहिँ भन्न ठ्याक्कै मिल्दैन। किनभने त्यो टिममा फिट इन हुने पनि एउटा कुरा हुन्छ, र अर्को अब पहिला पनि देखिया छ हामीले, अब बाहिरको लिगबाट आएर प्रिमियर लिगमा खेलेर त्यो सक्सेस नभएको पनि राम्रो प्लेयरहरू मार्की साइनिङहरू पनि देखाएको छ हामीले। त्यही भएर अब त्यो सिधै जज गरेर ल्यायो भन्दैमा त्यो फिट इन भएर त्यो खत्रै हुन्छ। अब वर्नरले उहाँ हाने जस्तो 20 गोल 25 गोल्स यता ल्याउँछ भनेर एक्ज्याक्ट रेप्लिकेट गर्छ भनेर भन्न सकिन्न। ठ्याक्कै त्यही चाहिँ, किनभने पहिला पनि अब मिखिटारियन पनि डर्टमुन्डबाट आउँदाखेरि प्रिमियर लिगमा आउँदाखेरि कस्तो भएको थियो उसको त्यो फर्म है। मिखिटारियन पनि एउटा त्यो 20 गोल 16 असिस्ट टाइपको प्लेयर थियो नि त, ऊ त बुन्डेसलिगाकै प्लेयर अफ द सिजन पनि भएको थियो एक सिजन अगाडि। त्यही भएर अब त्यो एक्ज्याक्ट इम्प्याक्ट उनीहरूले रेप्लिकेट गर्न सक्छ सक्दैन भन्ने कुरा हो। तर अब त्यो कुराले चाहिँ फरक पार्छ चेल्सीको अर्को सिजन चाहिँ। तर यो सिजन चाहिँ युनाइटेडको अप्पर ह्यान्ड छ जस्तो लाग्छ मलाई। आई थिङ्क त्यो लेभलसम्म कुरा गर्न नि पर्दैन, किन भन्दा अब चेल्सीको अहिलेको एक्विजिसनहरू अट्याकिङ मिडफिल्डर र अब इन्भर्टेड फरवर्ड 2जना, तर चेल्सीलाई मेन नेसेसिटी भनेको उसको एकदमै लिकी डिफेन्स छ। लेफ्ट ब्याकमा प्रायोरिटाइज एकदमै धेरै गर्नुपर्ने छ, किन भन्दा अलोन्सो एमर्सन दुइटै कन्भिन्सिङ भएको छैन। उनीहरू चाहिँ एक्सपिरियन्स सेन्टर ब्याक एउटा पनि छैन, किन भन्दा अब क्रिस्टियनसन, जुमा अनि टोमोरी तिनटै यङ सेन्टर ब्याकहरू हो। अनि त्यसपछि अब राइट ब्याकमा नि अब एस्पिलिक्वेटा, रिस जेम्सको भरमा परिरहेछ। अब चेल्सीलाई मेन अट्याकिङ डेप्थ छ, ल ठिकै हो, राम्रो हो, किन्यो होइन, अब एकदम हाई क्वालिटी प्लेयरहरू किनेको छ दुइटै। अब उनीहरूको इम्प्याक्ट होला नहोला, मलाई त हुन्छ जस्तो लाग्छ होइन। तर अब मेन चाहिँ अब उनीहरूको डिफेन्सिभ साइडलाई नि एड्रेस उत्तिकै गर्नुपर्छ, किन भन्दा अब त्यो अगाडि जति गोल हाल्ने नि पछाडि, किन भन्दा फ्र्याङ्क ल्याम्पार्ड यसै पनि एकदमै एक्सपेन्सिभ फुटबल खेलाउन मन पराउने मान्छे हो, किन भन्दा उसको दुइटा प्लेयर बिचको डिस्टेन्स एकदम धेरै हुन्छ हरेक गेममा, एकदम स्प्रेड आउट खेल्छ ल्याम्पार्डले, विथ पनि मेन्टेन गर्न मन पराउँछ, फुल ब्याकहरू पनि दुइटै ओभरल्याप गराउँछ। त्यो हिसाबले अब ल्याम्पार्डको अब टिमहरू त्यही भएर डिफेन्सिभली एकदमै अब स्पेसेस भएको भएर युनाइटेडलाई नि अब दुइटा गेममा युनाइटेडले चेल्सीले जितेको कारणले चेल्सीले प्रोभाइड गरेको स्पेस एक्सप्लोइट गर्न सकेर हो। त्यो हिसाबले चाहिँ चेल्सीले त्यो कुरा चाहिँ अब नेक्स्ट अब यो ट्रान्सफर विन्डोमा चाहिँ एकदम राम्रोसँग एड्रेस गर्यो भने मात्र चेल्सी चाहिँ एउटा प्रपर टप 4 कन्टेन्डर हुन्छ जस्तो लाग्छ। वर्नर फर्ममै आयो भने पनि टप 4 कन्टेन्डर हुनलाई चाहिँ डिफेन्स पनि सलिड चाहिन्छ। अब चाहिँ युनाइटेडको सक्यो, अब वुल्सतिर जाउँ। अब वुल्सको बारे चाहिँ के छ त केटाहरूको? चाहिँ मलाई लाग्छ यो अब युरोपा लिग प्लेस चाहिँ एकदमै टाइट छ होइन। फोर्थमा अहिलेको स्ट्यान्डिङ अनुसार 4th, 5th, 6thमा चाहिँ अब चेल्सी, युनाइटेड र वुल्स छ। अनि यसमा चाहिँ यो युरोपा लिग प्लेस खेल्ने उसमा चाहिँ स्पटमा चाहिँ मलाई फ्रन्ट रनर चाहिँ वुल्स हो जस्तो लाग्छ। किनभने त्यो वुल्सको चाहिँ अब सेफिल्ड पनि अगाडि त छ, सेफिल्डको चाहिँ फुटबल राम्रो छ सेफिल्डको चाहिँ होइन, तर वुल्सको चाहिँ अलिकति प्लेयर वाइज चाहिँ अलिकति वुल्सको अलिकति राम्रो छ जस्तो लाग्छ। किनभने वुल्समा चाहिँ 3-4वटै भनौँ न एकदमै वर्ल्ड क्लास प्लेयर्सहरू प्रिमियर लिगकै अब टप टिम्समै खेल्न लागेको प्लेयरहरू 2-3 अब हिमेनेज भयो, ट्राओरे छ, रुबेन नेभेस, अब यो प्लेयरहरू चाहिँ। अनि अब डिफेन्समा एकदम अन्डर रेटेड कि डोर्टी, विली बोली, कर्नर कोडी, यिनीहरू अब एकदमै। अनि जुवा मोटिन्यो छ मिडफिल्डमा। यो हेर्ने हो भने एकदमै टप 4 च्यालेन्जिङ टिम जस्तै देखिन्छ क्या त्यो अबिलिटी वाइज प्लेयरको। अनि अब वुल्सको बिगेस्ट च्यालेन्ज अर्को सिजन भनेको चाहिँ अब ट्राओरे, अब लिभरपुलले पनि ट्राओरेको लागि पनि गइरहेछ भनेर पनि त्यो विङ्गर एउटा ओजसले भनेको थियो, एउटा विङ्गर चाहिएको छ भनेर चाहिँ ट्राओरेको पनि लिकअप चाहिँ छ एउटा रिमर जस्तो चाहिँ होइन। अब मलाई एकदम मनपर्ने प्लेयर हो, किनभने मैले देखेँ अनुसार चाहिँ ट्राओरेले अहिलेसम्म हरेक डिफेन्सलाई कि उसको साइडको हरेक डिफेन्सलाई उ गरेको छ कि उसले। त्यो रोबर्टसनलाई पनि त्यो ट्राओरेसँग खेल्दाखेरि मैले त्यो हेरेँ होइन। रोबर्टसनलाई अहिलेसम्म त्यो सर्ज नाब्रीले एकचोटि बाइन्डसँग, अनि त्यो ट्राओरेले चाहिँ वुल्ससँग हो कि अलिकति ट्रबल गरेको अलिक मजाले नै।
तर यो अलिकति इन्सेन्ट पेस र स्ट्रेन्थ भएको प्लेयर त प्रिमियर लिगमा थ्राइभ गर्ने प्लेयर नै यस्तो हो नि त। अनि प्लस त्यो एउटा भिजन भएको लिङ्कअप त्यो हिमिनेससँगको ट्राभर र हिमिनेसको लिङ्कअप त त्यो एकदमै रमाइलो लाग्दछ। त्यो वुल्सको चाहिँ यो 3-4वटा की फ्याक्टरहरूले अहिले हामीले लेस्टरको भने जस्तै डिफेन्सिभ मिडफिल्ड नै सबै ठाउँमा एकदम वेल सेट टिम छ वुल्सको चाहिँ। अनि प्लस एकदमै राम्रो ट्याक्टिकल म्यानेजर पनि छ, किनभने ठुलो टिमहरूलाई पनि बिट गरेछ। रिसेन्ट इयर्समा त रञ्जनलाई पनि थाहा होला, सिटीलाई पनि वुल्सले दुवैचोटि बिट गरे हो यो जस्तो लाग्छ मलाई, डबल नै यही सिजन हो डबल हाने दुवैचोटि बिट गरे हो। त्यही भएर त्यहीमा नै त्यो उसले तैँले भनेको प्लेयरले चाहिँ धेरै नै इम्प्याक्ट पारिदिएको ट्रावरेले विङबाट। ट्रावरेको आई थिङ्क यो सिजन युरोपमै सबसे धेरै अटेम्प्टेड ड्रिबल्सको स्ट्याट छ क्यारे। वान अफ द फास्टेस्ट प्लेयर ओटामेन्डीलाई नटमेग हानेर गोल हानेको जस्तो लाग्छ। मेन्डीलाई यो सिजन त्यो हेर्दाखेरि चाहिँ वुल्सको चाहिँ युरोपमा अहिलेको लागि चाहिँ स्ट्रङ्गेस्ट कन्टेन्डर चाहिँ वुल्स नै जस्तो लाग्छ मलाई, यो 2-3टा शेफिल्डहरू भन्दा चाहिँ। अब शेफिल्डको चाहिँ के छ त? अब शेफिल्डको कुरा गर्दाखेरि चाहिँ शेफिल्डले चाहिँ अब डिफेन्सिभली चाहिँ एकदमै राम्रो छ। अब नयाँ प्रोमोटेड भएको टिमले यस्तो राम्रो डिफेन्सिभ पर्फर्मेन्स दिनु भनेको एकदम राम्रो। लिभरपुल पछिको बेस्ट डिफेन्सिभ रेकर्ड भएकै शेफिल्डको रहेछ, 25वटा गोल मात्र कन्सिड गरेर रहेछ। अनि शेफिल्डले हेर्ने हो भने फर्मेसन पनि 3-5-2 मा खेल्छ। र शेफिल्डको अब की प्लेयर्सहरू भन्दाखेरि चाहिँ अब जोन फ्लेक भयो, नरवुड भयो, लन्सटाइम भयो, अनि त्यसै गरी ओकनल हो सायद, उनीहरूको डिफेन्डर पनि एकदमै राम्रो छ। अनि शेफिल्ड चाहिँ अब शेफिल्ड र वुल्स हेर्दाखेरि चाहिँ वुल्स अलिकति बेटर छ जस्तो लाग्छ, किनभने वुल्सले युरोपा लिग फुटबल पनि पाइरहेछ। अस्ति स्पेनियललाई पनि सायद 4-0 हानेको थियो। अनि शेफिल्ड र वुल्स बिच चाहिँ अब युरोपा लिगको लागि चाहिँ कम्पिटिसन हुन्छ होला। अब शेफिल्ड पछि हुन्छ स्पर्सको चाहिँ के होला त? अब स्पर्सको अब यो लकडाउन भन्दा अगाडिको पिरियडमा चाहिँ मेन प्रब्लम भनेको केन र सनको इन्जरी थियो, प्लस अब डेली अलीको डिप इन फर्म। अब जस एकदमै इन्जरी स्ट्रिकन स्क्वाड थियो, बेन डेभिस पनि इन्जर्ड थियो। अनि त्यसपछि अब त्यसले गर्दाखेरि चाहिँ अब मोरिनियोले एकदमै धेरै अब अनफेयर क्रिटिसिजम भन्छु म चाहिँ, किन भन्दा त्यस्तो अब आफ्नो फुल क्यापेसिटी स्क्वाड नहुँदाखेरि नै अब मोरिनियोलाई जज गर्न त्यस्तो हुन्न थियो जस्तो लाग्छ त्यति बेला चाहिँ। अनि अब अहिले चाहिँ अब केन पनि इन्जरीबाट फर्किएछ, अब सन पनि इन्जरीबाट फर्किएछ। अब एन्डोमेले होल सिजनभरि इन्जरीबाट स्ट्रगल गरिरहेको थियो, उनी फर्कियो। अब स्पर्सको मेन चाहिँ अब अट्याकिङ त्यो प्रोग्रेसनको बेला चाहिँ एकदमै सर्ज अरियरमा धेरै रिलायन्ट भयो जस्तो लाग्छ, किन भन्दा अब सर्ज हरेक अट्याक बिल्डअपमा चाहिँ सर्ज अरियरकै थ्रु गएर अलिकति हुन्छ नि अलि असिमेट्रिकल भइरहेछ स्पर्सको अट्याक, धेरै राइट फ्ल्याङ्कतिर फोकस छ। त्यो हिसाबले चाहिँ अब अलिकति हुन्छ नि मोर सेन्ट्रली अब त्यस्तो बेला चाहिँ एन्डोमेले जस्तो प्लेयरहरू एकदम काम लाग्छ, किन भन्दा उनीहरूले मिडफिल्डमा ड्रिब्लिङदेखि लिएर एकदमै प्रोएक्टिभ प्लेयर हो एन्डोमेले। अब एन्डोमेलेलाई मोरिनियोले राम्रोसँग युटिलाइज गर्न सक्यो र अब केन ब्याक टु फुल फिटनेस, सन ब्याक टु फुल फिटनेस भयो भने त, र एलीले चाहिँ अब जस्तो फर्ममा थियो त्यो पिकअप गर्न सक्यो भने त टटनमको नि अब राम्रै देखिन्छ। तर अब त्यसको लागि चाहिँ त्यही हो, अब केन सबै यो केन उसमै भर पर्छ र अब अरियर पनि अब अरियरमा धेरै रिलायन्ट हुनु भएन मेन चाहिँ। अनि स्पर्सको त मिडफिल्ड पनि कहिले हुँदैन नि त, किनभने विङ्स डायर अनि त्यसपछि एन्डोमेले भयो, अनि त्यसपछि त्यो एकदमै धेरै अप्सन्सहरू भएर पनि त्यो मोरिनियो अब त्यो बेस्ट कम्बिनेसन अहिलेसम्म मोरिनियोले त्यो भेटाएकै छैन जस्तो लाग्छ। त्यो गेम पछि गेम चेन्ज त हुन्छ, तर त्यो एउटा स्टेबल एउटा मिडफिल्ड जस्तो नि मोरिनियोले त्यो अहिलेसम्म अब त्यो थाहा नभए हो कि अहिलेसम्म एक्सपेरिमेन्ट गरिरहेको, तर त्यो एउटा पर्फेक्ट त्यो टिम लाइनअप 11 चाहिँ सेट गर्नै सकेको छैन अहिलेसम्म स्पर्समा चाहिँ। अब स्पर्स पछि स्पर्सको अर्को नर्थ लन्डन राइभल आर्सेनल छ। अब आर्सेनलको बारे चाहिँ के छ त? अनम्युट गर, अनम्युट यसले अनम्युटै गरेको छैन, एकछिन अनम्युट गर भन्न त्यसलाई। आर्सेनलको हेर्ने हो भने चाहिँ अब जहाँसम्म मलाई लाग्छ
आर्टेटाको कन्ट्रिब्युसन चाहिँ धेरै ठुलो हुन्छ लाग्छ है। अब आर्टेटाले चाहिँ ठ्याक्कै पेप गार्डियोला जस्तो खेलाउन खोजिरहेछ, पछाडिबाट फुटबल ल्याएर पुरा डिफेन्डरले नै फुटबल कन्ट्रोल गरेर मिडफिल्डरलाई सप्लाई गरेर मिडफिल्डरले चाहिँ ओभरआर्चिङ एरिया हेर्ने खालको कन्सेप्ट चाहिँ ल्याउन खोजिरहेछ आर्सेनलमा। तर त्यो कन्सेप्ट चाहिँ एकदमै धेरै नै गाह्रो हुन्छ। उतिखेर आएर जनवरीको त्योमा आएर सिधै त्यो फिलोसफी चेन्ज गर्ने खालको माइन्डसेट चाहिँ धेरै नै गाह्रो हुन्छ। पछाडिबाट डिफेन्डरले फुटबल चलाउनु भनेको सानो कुरा होइन। त्यसमाथि आर्सेनलको डिफेन्स चाहिँ यस्तो नराम्रो छ कि धेरै अब अलिकति मिस्टेक भयो, डिफेन्डरले थोरै मिस्टेक गर्यो भने धेरै नै ठुलो कस्ट हुन्छ यस्तो ट्याक्टिक्समा चाहिँ। म्यान सिटीले पहिलो सिजन भोगेकै हो, डिफेन्डरहरूको कोल्याप्सै भयो, कोलरदेखि लिएर यिनीहरू यो बुढो प्लेयरहरूदेखि लिएर धेरै नै कोल्याप्स भयो। त्यसले गर्दाखेरि धेरै घाटा भयो। किपरले बल खेलाउने खालको सिस्टम ल्याएको छ, त्योमा बनानेरो राम्रो छ। उति बेला म्यान सिटीकै कम्पेरिजनमा फर्स्ट सिजन भन्दा क्लाउडियो ब्राभोले 3टा गेम त नराम्रो तालले मिस्टेक गरेरै डुबाइदियो। एउटा त म्यानीसँगै ज्लाटानले गोल हानेको, त्यस्तो त्यो मिस्टेकहरू त क्लियरली यादै छ, कति मिस्टेकहरू त होइन। अब त्यस्तो खालको मिस्टेक पछाडिबाट एकदमै डेन्जरस भयो नि त यो ट्याक्टिक्सहरू त। अब त्यो गर्दा चाहिँ आर्सेनलको चाहिँ प्रब्लमै त्यही हो जस्तो लाग्छ, किनभने डिफेन्डरै छैन। उनीहरूले पाब्लो मारी ल्याएको छ अहिले होइन, जुन त्यो चाहिँ बल प्लेइङ खालको डिफेन्डर हो, त्यसले स्टेबल गराउला कि भन्ने हो। तर फेरि इन्जुरी पनि त्यस्तै छ, तिनीहरूले केरेनी किन होल सिजन लगभग इन्जुरी भयो, अहिलेसम्म आएको छैन। अब अनि अगाडिको अट्याकिङमा चाहिँ राम्ररी पेपेले चाहिँ धेरै एक्सपेक्टेसन थियो, गोल पनि हाल्न असिस्ट पनि दिला भन्ने एक्सपेक्टेसन कहिले पनि म्याचै गरेन। अब मिडफिल्डहरू यस्तो राम्रो छ, सेबायस ओजिलहरू छ, उसले पनि झाकाहरूले पनि धेरै आफ्नो एक्सपेक्टेसन अनुसार खेल्न सकेको छैन। मेबी त्यही भएर होला अहिले त ट्याक्टिक्स एउटा फर्म गर्न खोजेको छ, त्यही भएर चाहिँ ठाउँमा आउनु पुगिसकेको छैन जस्तो लाग्छ। तर आई थिङ्क त्यो टियर्नीको इन्जुरीले गर्दा आर्सेनललाई एउटा जेम चाहिँ डिस्कभर गरेको छ, बुकायो साका। किन भन्दा अब अहिले जुन आर्टेटाको सिस्टममा जसरी अब आर्टेटाले रञ्जनले भने जस्तै गार्डियोलाको सिस्टम रेप्लिकेट गर्न खोजिरहेछ, त्यो हिसाबले चाहिँ आर्सेनलको नर्मली अट्याकिङ सेप चाहिँ लगभग 3 to 5 हुन्छ। त्यो 3 to 5 मा चाहिँ लेफ्ट फ्ल्याङ्कमा विड्थ चाहिँ बुकायो साकाले एकदम राम्रोसँग प्रोभाइड गरिरहेछ। र आई थिङ्क अब यो सिजनको आर्सेनलको यङ्स्टर्स मध्ये सबसे स्ट्यान्डर्ड पर्फर्मर नै बुकायो साका नै हो जस्तो लाग्छ। किन भन्दा अब त्यो लेभलको अट्याकिङ आउटपुट र डिफेन्सिभली पनि त्यस्तो राम्रो यङ्स्टर भनेर अब कसैले नै एक्सपेक्ट गरेको थिएन उसलाई। त्यो चाहिँ एउटा आर्सेनलको लागि अब भनौँ न टियर्नीको इन्जरी चाहिँ एउटा ब्लेसिङ इन डिस्गाइज जस्तै भएको छ आर्सेनलको लागि चाहिँ। साकाले चाहिँ ठ्याक्कै जिन्चेन्को र डेल्फले खेले जस्तो खालको कन्ट्रिब्युसन दिइरहेको छ, विड्थ पनि दिइरहेछ, भित्र इनवर्ड अप्रोच चाहिँ गरिरहेछ जस्तो लाग्छ। यङ्स्टरहरू टन्नै छ आर्सेनलमा, अब यङ्स्टरले मात्र धान्न सक्दैन, पहिलाको एक्सपिरियन्स प्लेयरहरूले पनि खेल्न पर्यो, जुन खेलेको छैन। लाकाजेटबाट एकदमै ठुलो एक्सपेक्टेसन थियो, खै कता गयो हरायो त्यो प्लेयर। अब पेपे पनि हरायो त्यसरी नै। अब एउटा राम्रो खेलेको भने अबामाइङ मात्र हो, अबामाइङले एक्लै धानेर कहाँ सक्छ त्यस्तो होल टिमलाई। त्यही अब आर्सेनल भनेको अहिलेसम्म त्यही अबामेयाङकै अहिले यो सिजन एकदमै इफिसियन्ट पनि छ। अबामेयाङ हानेको हानै छ लेफ्ट विङबाट, एउटा त्यो अबामेयाङले पनि हानेको छैन। अरू कुरा मिडफिल्डमा नै आर्सेनलको ब्यालेन्स नै छैन जस्तो लाग्छ। अब ग्रानिट छाका पनि त्यस्तो अब एक सिजन अगाडि त्यस्तो फ्यान्सहरूसित फल आउट भएर ऊ अब छोड्ने नै माइन्डसेट लिएको प्लेयर अहिले आर्टेटाले खेलाइरहेछ। यही सिजनमा त हो नि क्याप्टेन्सीबाट यही सिजन हो उनाई एमेरीको अन्डरमा हो भन्न नहुने कुराहरू भनेर। उनाई एमरी नै होइन, लुरेनबर्गकै अन्डरमा हो के अरे भएको त्यो चाहिँ। ए हो र? त्यसपछि सेबायस छ, गेन्डुजी छ, ओजिल, अर्को ओजिल छ, टोरेरा छ। अब त्यो एउटा पर्फेक्ट ब्यालेन्स पनि आर्सेनलले मिडफिल्डमा ल्याउनु पर्छ जस्तो लाग्छ अर्को सिजनलाई। एउटा कुरा चाहिँ पोजिटिभ छ फेरि, त्यो मेसुत ओजिल चाहिँ अब त्यो हुन्छ नि, त्यो सधैँ राम्रो खेल्दैछ भन्ने खालको कि त्यो एकदम त्यो न्युट्रल प्लेयरले चाहिँ एकदम हेट नगर्ने खालको प्लेयर क्या। मलाई चाहिँ त्यो ओजिलले राम्रो गरिदियोस् जस्तो हुन्छ नि जहिले। अनि त्यो उनाई एमरीले त अब खेलाउनु त थियो नि त ओजिललाई, तर आर्टेटा आएपछि त्यो ओजिललाई इन्भल्भ गराउँदा चाहिँ त्यो कस्तो खुसी लाग्ने कि ओहो ओजिल नै खेलिरहेछ हेर्न पाइयो भने जस्तो, अझै 1-2 वर्ष यस्तो राम्रो खेलोस् जस्तो। त्यो एउटा पोजिटिभ छ आर्टेटाको साइडबाट चाहिँ, ओजिललाई चाहिँ युज गरिरहेछ उसले चाहिँ अरू म्यानेजरहरूले भन्दा चाहिँ रिसेन्टली। अब टप 6 साइड भन्दा पनि अब टप 6 को लागि त कुरा भइहाल्यो। अब मेन चाहिँ अब प्रिमियर लिगको इन्ट्रेस्टिङ अर्को ब्याटल चाहिँ अब रेलिगेसनमा नि छ। अब रेलिगेसन को बारे चाहिँ अब फर्स्ट चाहिँ ऊबाट के अरे अब
रेलिगेसनको चाहिँ अब ब्राइटनदेखि नर्विच सम्म लगभग अब 21 र 29 8 पोइन्टको ग्याप छ। अझ अब नर्विचलाई नि अब रेलिगेट भइसक्यो भनेरै गर्ने हो भने त भिलादेखि माथि ब्राइटनसम्म त जम्मा 4 पोइन्टको ग्याप छ। रेलिगेसन जोन 15 to 19 एकदम टाइट छ। त्यो हिसाबले चाहिँ अब स्टार्ट चाहिँ अब सबभन्दा माथि ब्राइटन नै छ। ब्राइटनबाट स्टार्ट गरौँ। ब्राइटनको चाहिँ के छ त अहिले? केटाहरू किन अड्केको? नेट अड्क्यो होला। ब्राइटनको अहिले रिसेन्ट फर्म हेर्ने हो भने अब 9 गेम्स विनलेस छ। अब प्लेयर्सहरू हेर्ने हो भने पनि अब त्यस्तो आयरन मोई छ, एउटा मोन्टोया छ, अरू लुइस डङ छ, की प्लेयर्सहरू। ब्राइटन तर रेलिगेसन चाहिँ सर्भाइभ गर्छ जस्तो लाग्छ मलाई। के अरे ब्राइटनको केसमा चाहिँ अब त्यही एउटा आश भनेको अब ग्राम पटरको जुन अब कोचिङ उसलाई चाहिँ एकदमै अब भनौँ न हाइली क्रिस्टियनसनमा चाहिँ एकदम हाइली रेटेड म्यानेजर थियो। ब्राइटनले पहिल्यैदेखि ताकिरहेको भनेर नि कुरा आइरहेको थियो। अनि त्यसपछि अब क्रिस नर्टन स्याक भएपछि चाहिँ ऊ आएर ग्राम पटर आएर फर्स्ट फ्यु गेम्सहरू चाहिँ ब्राइटनले एकदमै राम्रो खेलेको थियो। अब अनि उसले चाहिँ अब पेप गार्डियोलाबाट म इन्फ्लुएन्स भएको हो भनेर नि कतिचोटि भनेको थियो। र अब त्यही हिसाबले उसको प्लेयरहरू पनि सर्टेन अगाडिको गेमहरूमा चाहिँ त्यो लेभल रेप्लिकेट क्रिस ह्युटन के अरे रेप्लिकेट गरेको थिए। तर अब यो स्ट्रेच यो अब जुन पछिको स्ट्रेच छ त्यसमा चाहिँ अब ब्राइटनको क्वालिटी अफ प्लेयर्स चाहिँ त्यति राम्रो छैन जस्तो लाग्यो। अब ब्राइटनको लागि हल्का स्ट्यान्डर्ड भनेको लुइस डङ्क अलिकति अब सेन्टर ब्याकमा राम्रो, मोन्टोया पनि अब बार्साको एउटा हाइली रेटेड प्रोस्पेक्ट, तर अब त्यो त्यस्तै भएको जस्तो भयो। अब मिडफिल्डमा चाहिँ अब एरन मोई चाहिँ अलि स्ट्यान्ड आउट पर्फर्मर भयो यो सिजन, ड्याबी प्रपर। अनि त्यसपछि अब लियान्ड्रो ट्रोसार्ड अर्को राम्रो प्लेयर छ। र अब स्ट्राइकर चाहिँ अब के अरे ग्लेन मरे यो सिजन अब एकदम रिलायबल स्ट्राइकर हो हुन चाहिँ। तर अब त्यही हो, क्वालिटी चाहिँ अब ब्राइटनको छ। अब यो फाइनल स्टेजमा चाहिँ त्यो क्वालिटीले गर्दाखेरि चाहिँ ब्राइटनलाई अलिकति स्ट्रगल हुनसक्छ जस्तो लाग्छ। मेन त्यही हो कि ग्लेन मरेले पहिलाको पालि चाहिँ एकदमै धेरै स्कोर गरे। फर्स्ट सिजन अब त्यो आउने बित्तिकैको त्यो ग्लेन मरे चाहिँ एउटा राम्रो स्ट्राइकर भनेर देखिसकेको थियो तलको टिम लोवर टिम्सको लागि चाहिँ। र अहिले चाहिँ त्यो ग्लेन मरे कहाँ हो क्या त्यो हराइसक्यो। त्यो गोल स्कोरिङ उसमै छैन। पहिला चाहिँ इन एन्ड अराउन्ड हुन्छ नि 450 हुन्थ्यो। र अहिले चाहिँ अब धेरै त्यो फर्मले नि अब किनभने सानो टिम्सहरूलाई त एक दुईवटा दुई तिनवटा गेमले त फरक पार्ने हो नि त। त्यहाँ दुई तिनवटा गेम जित्यो भने त लगभग उनीहरू रेलिगेसनबाट बाहिर निस्किने कन्डिसन हुन्छ। त्यो बेलामा चाहिँ ग्लेन मरेको गोल्स कन्ट्रिब्युसन नहुँदाखेरि चाहिँ ब्राइटन तल पऱ्यो जस्तो लाग्छ मलाई। एउटा मेन फ्याक्टर अब ब्राइटन पछिको नेक्स्ट टिम वेस्ट ह्याम छ। वेस्ट ह्यामको बारे चाहिँ के छ त केटाहरूको? वेस्ट ह्याममा चाहिँ जहाँसम्म मलाई लाग्छ वेस्ट ह्याम रेलिगेट हुन्छ जस्तो चाहिँ लाग्दैन। किनभने बटम सिक्स टिमहरूको स्क्वाड डेप्थ हेर्ने हो भने वेस्ट ह्यामको चाहिँ बाइ फार एकदमै राम्रो छ जस्तो लाग्छ। किनभने यसो स्क्वाडको डेप्थ हेर्ने हो भने प्लेयरहरू च्याम्पियन्स लिग खेलेको, बुन्डेसलिगामा लगभग टप स्कोरको कम्पिटिटर भएर आएकोहरू, अनि पहिलेदेखि ठुल्ठुलो च्याम्पियन्स लिग खेल्ने टिमहरूमा खेलेको प्लेयरहरू, एक्सपिरियन्स प्लेयर र यङ प्लेयरहरूको एकदमै मिक्सचर भएको खालको टिम हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि अलि अट्याकिङ माइन्डेड भएको टिम हो। पेलेग्रिनी हुँदाखेरि एकदम अट्याकिङ माइन्डेड भएको टिम हो। खासै गरी पेलेग्रिनी सधैँ अट्याक माइन्डेड खेलाउँछ। अहिले मोइज आएर पनि अब स्टेबलको अब 9वटा गेममा चाहिँ अबको 9वटा गेममा चाहिँ स्टेबल सक्ने चाहिँ रेलिगेट हुन्छ जस्तो लाग्दैन। अब मलाई रेलिगेट हुन्छ जस्तो लाग्दैन। किन पनि लाग्छ भने यसो फिक्चरहरू हेर्दाखेरि अरू टिमको चाहिँ अलि एक्सेसिभली नै टप 4 टप 6हरू चाहिँ बढी छ। ब्राइटनको, बोर्नमाउथको, नर्विचहरूको फिक्चरहरू हेऱ्यो भने चाहिँ एकदमै म्यान्यू, म्यान सिटी, लिभरपुल, चेल्सी, आर्सेनलहरूसँग धेरै गेम चाहिँ बढी हुन्छ। त्यो फिक्चरको हिसाबले हेर्दा नि वेस्ट ह्यामको अलिक थोरै छ। अनि अब हालेरहरू जस्तो प्लेयर छ, विल्सेयरहरू जस्तो प्लेयर छ, या यो यार्मेलेन्कोहरू छ, डियोप, जाबेलेटाहरू जस्तो छ। त्यही भएर स्टेबल रेलिगेट छ। फिलिप एन्डरसनहरू, डेक्लन राइस भइहाल्यो, एकदमै हाइली रेटेड इङ्ग्लिस मिडफिल्ड। म्यान सिटीले पनि अघिल्लोमा
के अरे यो फर्नान्डिनीको रिप्लेसमेन्ट हुन्छ भनेर ल्याउन खोजेको थियो। अब नोबल पहिल्यैदेखि वेस्ट हाममा खेल्दै आएको एकदमै लेजिट प्लेयर पाएको थियो। डिफेन्डर्सहरूको हेऱ्यो भने डिएपहरू जस्तो डिफेन्डर छ, एकदम स्टेबल छ। त्यसले गर्दाखेरि पनि रेलिगेट हुन्छ जस्तो चाहिँ लाग्दैन जहाँसम्म। अचम्मको कुरा चाहिँ डिस्कस गर्नुपर्ने कुरा चाहिँ के हो भने वेस्ट ह्याम किन त्यति तल छ भन्ने कुरा हो कि एक्ज्याक्टली वेस्ट क्वालिटी वाइज वुल्सहरू जतिको Mm-hmm. वुल्सहरू जतिकै लेभल एभर्टनहरू जतिकै लेभलमा छ। हामीले एभर्टनको त कुरै गरेको छैन, एभर्टनकै लेभलमा एभर्टन यति तल छ। इन्भेस्टमेन्ट त कति छ एभर्टन पनि 200-300 मिलियन थियो। यो 2-3 ट्रान्सफर पनि हेर्ने हो भने त हाम्रो टप टिम जति स्पेन्ड गरेछ त्यो रिचार्लिसनहरूमै 40-50, सिगुडसनमै 45, अब आन्द्रे गोमेज, येरी मिना, अब एभर्टनको त काउन्टलेस छ त्यो लिस्ट नै। अब वेस्ट ह्यामको पनि 22मा अब सबै लेजिट अब यार्मलेनको पनि, अनि त्यसपछि सेबास्टियन हालेर भयो, अब फिलिप एन्डरसन सबै बिग अब राम्रै मनीमा किने हो नि त सबैलाई। तर त्यो अब हालेर चाहिँ मोस्ट एक्सपेन्सिभ प्लेयर भयो। त्यसमा चाहिँ लास्ट सिजनमा 10th पोजिसनमा भएको फिनिस यसमा कुरा गर्नुपर्ने चाहिँ त्यो अझ राम्रो हुन्छ। वेस्ट ह्यामको चाहिँ प्रब्लम के भयो भन्ने चाहिँ त्यो अहिलेसम्म नि अब खै के हो अब त्यो अब ब्यालेन्स, अब प्लेयर किनेर नि अब ब्यालेन्स ट्राई गर्न सक्नु पर्यो मेन चाहिँ एउटा। अनि अब वेस्ट ह्याम चाहिँ मिडफिल्डमा एकदमै प्यासिभ, अब मैले हेरेको गेमहरूमा चाहिँ वेस्ट ह्यामले मिडफिल्ड एकदमै प्यासिभ खेलिरहेको थियो र उनीहरूको अब फिलिपे एन्डरसन बाहेक खासै धेरै हुन्छ नि अब अट्याकिङ पेनिट्रेसन राम्रो थिएन। अब मार्क नोबल र डेक्लन राइस दुइटै अब एउटा क्रिएटिभ सोर्स त होइन। अनि त्यो हिसाबले चाहिँ अब विङ्गरमा अब प्रोग्रेसन अनि अब चान्स क्रिएसनमा रिलायन्ट हुनु पर्यो भने चाहिँ अब त्यसले गर्दाखेरि अलिकति प्रब्लम हुन्छ। अब यसमा सल्युसन चाहिँ पाब्लो फर्नाल्ड्स एउटा सल्युसन हो, किनभने फर्नाल्ड्स एकदमै अब राम्ररी अब लास्ट सिजनको एकदम हाइली रेटेड प्लेयर हो, तर अब त्यही फर्म उसले प्रिमियर लिगमा रेप्लिकेट गर्न सकेको छैन। त्यो हिसाबले अलि अब यसपछि नेक्स्ट टिम चाहिँ वाटफोर्ड छ। वाटफोर्डको बारे चाहिँ के छ? आज इन्टरनेट लास्टै लगभग 3-4 गेम सुरु हुने बित्तिकै उसले म्यानेजर फाल्यो। त्यसपछि अर्को के फ्लोरेस सान्चेज ल्यायो, उसलाई पनि फेरि निकाल्थ्यो। अहिले निजल पियर्सन छ। एउटा त यो म्यानेजरियल स्टेबिलिटी नै भएन सुरुमा वाटफोर्डको। अर्को चाहिँ के हो भन्दाखेरि त्यो इस्माइलिया सारमा लगभग 30 मिलियन खर्च गरेर ल्याएको होला रेनेबाट। अनि इस्माइलिया सारलाई चाहिँ ओस्मान डेम्बेलेसित कम्पेयर गर्थ्यो अरे क्या। यस्तै इलेक्ट्रिक पेस भएको प्लेयर, एकदमै खतरा, प्लस अब यो मानेले मेन्टर गरेको प्लेयर अब सेनेगलको भनेर एउटा अर्कै छुट्टै हाइप थियो। अब सारले पनि त्यस्तो लेभलको पर्फर्मेन्स दिन सकेन। लिभरपुलसँग चाहिँ सक्यो। त्यसै गरी अब लिभरपुलसित सक्यो। अहिले हेर्ने हो भने वाटफोर्डमा इन्जुरीको पनि प्रब्लम्सहरू छ। किनभने यान मार्ट भयो, होलेबास, ट्रोई डिनी पनि सायद इन्जर्ड नै छ। डेलोफुलाई त अब लिभरपुलकै गेमसितैमा स्ट्रेचरमा उठाएर लानु परेको थियो। त्यही भएर वाटफोर्ड चाहिँ गेट भइदियो होला चाहिँ अब। अनि फेरि अब यो स्टार्ट हुने बित्तिकै फिक्सचर पनि लेस्टरसित रहेछ वाटफोर्डको। यो गाह्रै फिक्सचर हुन्छ। अब त्यसपछि सिटी, आर्सेनल, चेल्सीसित पनि बाँकी रहेछ। अब हेरौँ। अब वाटफोर्डको मुनि अब अनएक्सपेक्टेडली अब यो सिजन बर्नमाउथ पनि यहाँ रेलिगेसनको स्ट्रगलमा छ। बर्नमाउथ चाहिँ किन यहाँ छ त? यसो बर्नमाउथ अब सिम्पली भन्दाखेरि त गेम नजितेर छ होइन। तर बर्नमाउथको मेन प्रब्लम चाहिँ के भयो भने अब क्यालम विल्सन चाहिँ अब पहिलाको पालि जस्तो थियो। क्यालम विल्सन, रायन फ्रेजर, यो दुइटाको चाहिँ अब एउटा स्ट्याट्स पनि रहेछ एकदमै। अब यो प्रिमियर लिगकै हिस्ट्रीमै एकदम रेकर्ड ब्रेकिङ, झन्नै रेकर्ड ब्रेक गरेको स्ट्याट। एउटा दुईजना मिलेर चाहिँ 12 गोल्स एन्ड असिस्ट दुईजना मिलेर गरेको चाहिँ त्यो अब हिस्ट्रीमा अब एलन शेरर पछि भएर उसको पछिको एउटा 13 गोल्स रहेछ उनीहरूको रेकर्ड चाहिँ। उनीहरूको क्रिस हटनको रेकर्ड चाहिँ ब्रेक भएन। तर त्यो हिसाबले हेर्ने हो भने त त्यो त दुईटै इन्डिभिजुअलको लागि त, पार्टनरसिपको लागि त एकदमै राम्रो रेकर्ड हो नि त। अनि त्यो नै रेप्लिकेट भएको छैन। अनि एक दुईवटा इन्जुरिज, डेभी ब्रुक्स अब राम्रो प्लेयर थियो बर्नमाउथको लागि पर्फर्म गरेको, उसको इन्जुरीले पनि हल्का हिट गरेछ। अनि बर्नमाउथको अर्को प्रब्लम भनेको चाहिँ आफ्नो फिलोसफीमा एकदमै स्टिक हुन्छ नि त। एडिया हो पनि एउटा अब फिलोसफी भएको म्यानेजर हो नि त। अनि बिग टिमसँग पनि अब त्यो एउटा विनिङ जित्छु नै भन्ने खालको मेन्टालिटी। अब सबै जित्छु त सबैले भन्छ, तर अलिकति फ्लेक्सिबल चाहिँ हुँदैन जस्तो लाग्छ। बिग गेममा रिजल्ट ल्याउनको लागि आफ्नो वेमा खेलेर पनि राम्रो हो, तर कुनै कहिलेकाहीँ चाहिँ चेन्ज गर्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ। उसको चाहिँ त्यो फुटबलले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ त्यो ब्याकफायर नै हुन्छ जस्तो लाग्छ कि बर्नमाउथलाई चाहिँ। त्यसले गर्दा नै
2-3टा फ्याक्टर अब रायन फ्रेजरको फर्म, अब क्यालम विल्सनको फर्म, अब अगाडि नै बर्नमथलाई त हामीले पहिला हेर्दाखेरि त त्यो बर्नमथको गेम नर्मल कुनै टिमसँग हेऱ्यो भने 3-0 4-0 जस्तो हुन्छ नि, त्यो 3-4 गोल्सले नै अगाडि भएको जस्तो गेमहरू हुन्थ्यो कि त्यो एकदम आउटस्ट्यान्डिङ अट्याकिङ फुटबल ब्रिलियन्ट राम्रै खेल्थ्यो कि बर्नमथले हेर्दाखेरि। त्यस्तो अब लोवर टिम पनि होइन बर्नमथ, किनभने टप 10 भित्र फिनिस नै 6th 7th 8th जस्तो हुने टिम हो, तर त्यो लेभलको लागि चाहिँ एकदम राम्रो खेल्ने टिम हो बर्नमथ। एउटा अट्याकिङ फुटबल वाइज चाहिँ एकदम राम्रो टिम हो, तर त्यो चाहिँ पहिलाको सिजन अनुसार चाहिँ रेप्लिकेट नभएको कारणले चाहिँ बर्नमथ अलि यहाँ छ जस्तो लाग्छ। र फिक्सर कन्जेसन अनि त्यो लिस्ट हेर्ने हो भने चाहिँ अब त ब्याक टु ब्याक आउँछ, 2-3 दिनमा फिक्सर, कति दिनमा फिक्सर छ, त्यो अनुसार फेरि बर्नमथको रञ्जनले भने जस्तै सबै बिग टिम्सहरूसँग फिक्सर छ मोस्टली। त्यो हिसाबले हेर्ने हो भने चाहिँ बर्नमथको रेलिगेट हुने चान्स पनि एकदम हाई छ अरू टिममा। अब यो अब यो एस्टन भिल्लामा जानु अगाडि चाहिँ बर्नमथको एउटा मेन प्रब्लम यो सिजन चाहिँ बर्नमथ एकदमै के अरे लास्ट सिजन एकदम प्रोएक्टिभ थियो, तर अब यो सिजन चाहिँ एडी हाउले अब डिफेन्सिभ अब फ्रेल्टिजहरूलाई कभर गर्नलाई हो कि टिमलाई एकदमै हुन्छ नि धेरै डिफेन्सिभ बनाएर, त्यो कारणले गर्दाखेरि चाहिँ यो बर्नमथ चाहिँ सानो टिमहरूसँग चाहिँ एकदमै स्ट्रगल गर्ने, ठुलो टिमहरूसँग चाहिँ राम्रोसँग काउन्टर अट्याक गर्न सक्ने, तर सानो टिमसँग चाहिँ एकदम स्ट्रगल गर्ने भएको थियो। त्यो कारणले गर्दाखेरि नि बर्नमथलाई चाहिँ अब धेरै टिमहरूले अब अलि राम्रो 4-0 त्यस्तो अब नर्विचहरूसँगै हारिरहेको थियो। त्यो हिसाबले चाहिँ त्यो एडी हाउको एउटा फिलोसफी चेन्जले नि टिमलाई असर अलिक गर्यो जस्तो छ। अब यसपछि भिलाको चाहिँ अब मेन आई थिङ्क एस्टन भिला यो सिजन ज्याक ग्रिलिस र जन मकगिन हो। अब अलिअलि टाइरोन मिङ्स पनि हो, तर अब मेन डगलस लुइस पनि हो अलिअलि, तर अब जस्ट हेभिली रिलायन्ट अन ज्याक ग्रिलिस त्यो भएर अब यो भनौँ न यो सिजन स्टार्ट भएदेखि ज्याक ग्रिलिसले राम्रोसँग फोकस भएर ज्याक ग्रिलिसको ट्रान्सफर सिचुएसन पनि अलि ऊ छ, के अरे भनौँ न अब युनाइटेडसँग लिङ्क भइरहेछ, अब यो रेलिगेट भयो भने छोड्छ कि छोड्दैन त्यो वाला कुरा छ। अब उसले फोकस्ड भएर आफ्नो हुन्छ नि टिमलाई बेस्ट दिन सक्यो भने ग्रिलिसले एक्लै गेम पनि जिताइदिन्छ, तर अब उसको फर्ममा एकदमै रिलायन्ट हुने भयो। अब भिला चाहिँ अब भिलाको नि फिक्चर्सहरू चाहिँ एकदमै गाह्रो छ, त्यो हिसाबले अब मलाई चाहिँ अब नर्विच, भिला र अब एनी वान अफ ब्राइटन र बर्नमथ रेलिगेट हुन्छ जस्तो लाग्छ। अब अर्को त नर्विच भइहाल्यो, नर्विच त आई थिङ्क स्योर सर्ट रेलिगेट हुन्छ नै यो सिजन। र अब नर्विच बुएन्डा, अब यो बुएन्डा, पुक्की र सायद क्यान्टवेल, यही 3जना प्लेयर्सहरू केही रिदममा चल्या होला नर्विच। अब बुएन्डा त अब सायद ब्याडिसन ग्रिलिसकै क्रपको प्लेयर जस्तो पनि भन्न मिल्छ, किनभने एकदमै राम्रो छ। अब पुक्कीले पनि आफ्नो एक्सटी ओभर पर्फर्म गरेर रहेछ सिजनको सुरुवातमा, अब सायद सिटीलाई पनि जित्या हो सायद नर्विचले सुरुतिर, अब अहिले नराम्रोसित क्र्यास भयो। नर्विचमा र त्यो उसमा त्यो डिफ्रेन्स चाहिँ त्यही भयो कि सेफिल्डमा दुईटैले राम्रो फुटबल खेल्ने, तर सेफिल्डको जसले भने चाहिँ लिभरपुल पछिको बेस्ट डिफेन्स लिगमा एउटा हुन्छ नि, अब भर्खर आएको प्रमोट भएको टिमको लिग लिडर्सको भन्दा पछाडिको डिफेन्स हुनु भनेको त त्यो त अति नै राम्रो स्ट्याट्स हो नि त। त्यो हिसाबले चाहिँ नर्विचको नि फुटबल हेर्दाखेरि लिभरपुलसँग नि फर्स्ट टिम एन्डफिल्डमा थियो, कुकीले स्कोर गरेको थियो, त्यो फुटबल राम्रो थियो कि हेर्न मजा आउने, तर अब फुटबलमा अब त्यस्तो अब हेर्दा मजा मात्रै आएर हुँदैन। त्यही भएर डिफेन्सिभली त्यही स्टेबल नभएर नै सेफिल्ड अगाडि छ र नर्विच पछाडि भयो कि, फरक नै त्यही भयो। कति एनालिस्टहरूको अनुसार नर्विच चाहिँ द बेस्ट टिम टु बी बटम अफ द प्रिमियर लिग एभर भनेर भनेको छन् कि उनीहरूले, किन भन्दा अब ड्यानियल फार्केले लास्ट सिजन पनि एकदमै हुन्छ नि राम्रो फुटबल खेलाएर प्रमोट गरे, यो सिजन नि नर्विचले हरेक गेममा आफ्नो बेस्ट दिन्थ्यो र एकदमै जस्तो ठुलो टिम भयो नि उनीहरूले अट्याक गर्न खोज्थ्यो, तर अब त्यही भयो उनीहरूको अब क्वालिटीले नि दिएन, प्लस उनीहरू अब कन्सटेन्टली एक्सपोज भयो, अनि आफ्नो अब अगाडिदेखि नै आफ्नो एक्सी ओभर पर्फर्म गरेर रहेछ, त्यो फर्म सस्टेन गर्ने गाह्रो भयो नर्विचलाई। तर नर्विच चाहिँ मलाई नि लाग्छ विल गो डाउन एज द बेस्ट टिम टु एभर रिमेन बटम इन द प्रिमियर लिग, किनभने बटम भएर यस्तो राम्रो फुटबल खेले मैले चाहिँ अब प्रिमियर लिग हेर्न थाल्दै चाहिँ देखेको छैन। आई थिङ्क प्रिमियर लिग हामीले जो सब मिड टेबल टिमहरू त कभर गरेन, तर माथि र तलको चाहिँ जो सबै जस्तो कभर गर्यो। अब आजको लागि चाहिँ यति नै गरौँ। फर्स्टमा त अब रञ्जनलाई थ्याङ्क यू हामीलाई जोइन गरेकोमा, अब उसको इकोनोमिक इन्साइटहरू पनि धेरै सुन्न पाइयो, त्यो चाहिँ एउटा हामी नर्मली धेरै ट्याक्टिक्स यसमा फोकस हुन्थ्यो, अब एउटा नयाँ खालको डिस्कसन भयो हाम्रो पडकास्टमा, त्यसको लागि चाहिँ थ्याङ्क यू एकदम। आएर छिमेकी देशदेखि आएर
त्यो भएर एकदम थ्याङ्क यू रञ्जनलाई चाहिँ। र अब आजको लागि चाहिँ यतिमै एन्ड गरिदिउँ ल। ल